जुन यो नेमा छ नि नेमाटोको मिनिङ के नेमाटो के हुन्छ नेमाटोको मिनिङ के हुन्छ र के हुन्छ है नेमाटोको मिनिङ के हुन्छ भन भन नेमाटोको मिनिङ के हुन्छ भेरी गुड है नेमाटोको मिनिङ के हुन्छ र हेल्मिन्टेसको मिनिङ के हुन्छ वर्म है यानि कि यिनीहरूलाई के भनिन्छ थ्रेड वर्म पनि भनिन्छ बुझ्यौ नि नेमाट कमनली के भनिन्छ भन भन कमनली के भनिन्छ कमनली के भनिन्छ राउन्ड वर्म भनिन्छ के भनिन्छ राउन्ड वर्म भनिन्छ है के भनिन्छ राउन्ड वर्म भनिन्छ है बुझिरहेको छौ नि अब सुन यसलाई के भनिन्छ राउन्ड वर्म भनिन्छ है सुन अब सुन यो सबभन्दा पहिलो एनिमल हो जसमा के को एपिडेन्स भयो भन भन सिउडोसिलिमेटको फेरि गुड है सबभन्दा पहिलो है अर्गानिजम हो जसमा के को एपिडेन्स भयो सिउडोसिलिमेटको है बुझिरहेको छौ है र यो सिउडोसिलिमेटले गर्दा के भयो जुन यो नेमाट हेलिमेन्टेस छ नि यिनीहरूमा डिस्टेन्स यानि कि देखिने बडी क्याभिटी आयो कि

पेरिटोनियन लाइनिङ आएन याद गरिराख्नु अर्को भनेको इन्टेस्टाइनहरूमा लाइनिङ आएन बुझिरहेछौ है पर्दैन है ल अब सुना यता त्यसो भए भन यिनीहरूको बडी क्याभिटीलाई like के भनिन्छ भन भन सिउडो सिल भनिन्छ है यिनीहरूको बडी क्याभिटीलाई के भनिन्छ भन भन सिउडो सिल भनिन्छ के भनिन्छ सिउडो सिल भनिन्छ है बुझिरहेछौ नि के भनिन्छ सिउडो सिल भनिन्छ ठिक छ

छ नि यो सिरो सिलले के को फङ्सन गर्छ एउटा भनेको सपोर्टको फङ्सन गर्छ अर्को भनेको ट्रान्सपोर्टेसनको फङ्सन गर्छ फेरि भनौँ कतिवटा फङ्सन दुईवटा एउटा भनेको सपोर्ट फेरि भन न एउटा ट्रान्सपोर्टेसन है भेरी गुड है सोधेको है सपोर्ट एन्ड ट्रान्सपोर्टेसन है सपोर्ट एन्ड ट्रान्सपोर्टेसन है ल ठिक छ नि केही गिलासिकुवा त छैन नि अहिलेसम्म छैन है ल बधाई छ छैन है ल वान सेकेन्ड है वान सेकेन्ड ल ठिक छ सुना त है अब त्यसपछि के आम हामी जेनरल क्यारेक्टरिस्टिकमा है हेर म धेरै बिस्तारै पढाउँदैछु है आज <coughs> जेनरल क्यारेक्टरिस्टिकमा त्यही पनि भ्याउँछु मैले चिन्ता चिन्तनहरू जेनरल क्यारेक्टरिस्टिकमा है जेन क्यारेक्टरिस्टिक सबभन्दा अगाडिको क्यारेक्टर एक नम्बरमा आऊ है एक नम्बर मैले के भनेको एकता सबभन्दा अगाडि भन यिनीहरूको जुन सिमेट्री हुन्छ नि सिमेट्री के हुन्छ छिटो भनिहाल अर्को भनेको बडी प्लान के हुन्छ यो पनि भनिहाल बडी प्लान के है बडी प्लान के हुन्छ है भेरी गुड है बडी प्लान के हुन्छ भनौँ भन्नु छिटो बडी प्लान ट्युब विदइन ट्युबी प्लान भेरी गुड है के हुन्छ एन्सर ट्युब विदिन ट्युब बडी प्लान है सुन त है सिमेट्री यिनीहरूको के हुन्छ बायोट्रल सिमेट्री यो मैले तिमीले पढाइसकेको छु बायोलेट्रल सिमेट्री है बायोट्रल सिमेट्री र यो भनेको के हुन्छ ट्रिप्लो प्लास्टिक हुन्छ है याद राखिरहेको ट्रिप्लो प्लास्टिक हुन्छ बडी प्लान भनेको के हुन्छ नेमाट हेलमेन्ट टु डाटा के हुन्छ ट्युब विदिन ट्युबडी प्लान है ट्युब विदइन बुझिरहेको छौ है याद राखिरहेको छ है बडी प्लान यो पहिलाको मैले रिपिट गर्दैछु अब सुन यता जुन यिनीहरूको बडी छ नि यिनीहरूको बडी भनेको के हुन्छ भर्मी फोर्म हुन्छ के थाहा छ भर्मी फोर्म हुन्छ है भर्मी फोर्म भनेको मतलब के हो भने दुबै इन्डमा ट्यापरिङ इन्ड हुने बुझिरहेछ दुबै इन्डमा ट्यापरिङ भयो भने त्यसलाई के भनिन्छ भर्मी फोर भनिन्छ है पोइन्टेड एन्ड ट्यापरिङ इन्ड भयो भने त्यसलाई त्यसलाई के भनिन्छ भर्मी फोर्म भनिन्छ है के भनिन्छ भर्मी फोर्म भनिन्छ ठिक छ अब सुन त है अब सुन है ल यिनीहरूको बडी सेगमेन्टेड हुने कि अनसेगमेन्टेड हुने छिटो भन यिनीहरूको बडी है अनसेगमेन्टेड भेरी गुड है यिनीहरूको बडीमा सेगमेन्टेसन हुँदैन यानि कि के हुन्छ अनसेग्मेन्टेड हुन्छ के हुन्छ अनसेगमेन्टेड हुन्छ र यिनीहरूको बडीमा के हुन्छ क्युटिकल हुन्छ के हुन्छ क्युटिकल हुन्छ क्युटिकलको मतलब के हो भने यो मेनली अर्गनिजमहरू के हुन्छ पारासाइटिक हुन्छ है पारासाइटिक हुन्छ है पाराइटिक हुन्छ सुना है पाराइटिक हुन्छ एनालिडालाई भर्मी फर्म भन्न मिल्छ है हो त्यो अनुसार लगाउने है यदि अप्सनमा बोथ एन्ड एनालिडा छ भने लगाउने र नेमार्ट हेल्मिट मात्र छ भने एउटालाई प्रायोरिटी दिने बुझ्यौ नि ल सुना है जुन यो क्युटिकल छ नि क्युटिकल इज सेक्रेटेड बाई भनेर सोध्छ के हुन्छ एन्सर भन

बुझिरहेको छुलीङ्गिट्युडनल हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है यानि किन्ट इन भनेर सोध्यो अप्सन एमा अप्सन एमा के सोध्यो भने प्लेटी हेल्मिन्थेस अप्सन बीमा एस्कारिस अप्सन सीमा हाइड्रा अप्सन डीमा एन्ना के हुन्छ एन्सर एस्कारिस के हुन्छ एन्सर एस्कारिस है लङ्गिट्युडनल मसल्स आर प्रिजेन्ट मसल्स जुनी आर अब जुन यिनीहरूको इपिडर्मिस छ नि यो इपिडर्मिस भनेको के कस्तो हुन्छ भन्दा हुन्छ फेरि भन कस्तो हुन्छ सिन्सिटियल हुन्छ है कस्तो हुन्छ सिन्सिटियल है त्यसो भए भन सिन्सिटियलको मिनिङ के हो छिटो भन मल्टिन्युक्लिएटेड कन्डिसन अफ इपिडर्मिसलाई के भनिन्छ सिन्सिटियल भनिन्छ के भनिन्छ सिन्सिटियल भनिन्छ है सोधै क्वेसन हो यो जुन सिन्सिटियल इपिडर्मिस छ नि यो भनेको क्यारेक्टरिस्टिक फिचर्स अफ नेमाट हेलिमेन्ट पनि हो है बुझ्यौ नि धेरै जसोमा पाइन्छ है याद राखिरहेको छ नेमाट हेलिमेन्ट बुझिरहेको छौ नेमाट हेलिमेन्ट पाइन्छ सिन्सिटियल इपिडर्मिस ठिक छ है त्यसो भए भन यिनीहरूको डाइजेस्टिभ सिस्टम कम्प्लिट हुने कि इनकम्प्लिट हुने छिट्टो भन डाइजेस्टिभ सिस्टम है डाइजेस्टिभ सिस्टम के हुन्छ भन छिटो कम्प्लिट भेरी गुड है डाइजेस्टिभ सिस्टम के हुन्छ कम्प्लिट हुन्छ है कम्प्लिट हुन्छ र कम्प्लिट भइसकेपछि यिनीहरूमा दुईवटा कुरा पाउँछ एउटा भनेको माउथ अर्को भनेको हेर्नुहोस् याद राखिराख्दै क्वेसन हो फर्स्ट टाइम देयर इज द एपियरेन्स अफ माउथ एन्ड एनस इन दोध्यन्सर छिटो भन के हुन्छ एन्सर नेमा सुन है अब सुन यिनीहरूमा सेगमेन्टेसन त अब हुँदैन तर जुन बडीको सेगमेन्टेसन हुन्छ नि बडीको सेगमेन्टेसन त्यो बडीको सेगमेन्टेसन यहाँ फिक्स हुन्छ कि है बडी इज मेड अफ अफ है याद राखिराख बडी इज मेड अफ अब सेगमेन्ट है के अरे फिक्स्ट है र यो कन्डिसनलाई के भनिन्छ भन यो कन्डिसनलाई के भनिन्छ युटेली भनिन्छ के भनिन्छ भनौँ न यो कन्डिसनलाई के भनिन्छ युटेली भनिन्छ है के भनिन्छ युटेली भनिन्छ है अब सुना यिनीहरूमा सेफाइलाइजेसन हुने कि नहुने भनौँ न सेफाइलाइजेसन हुने कि नहुने सेफाइलाइजेसन

ल है अब सुन यिनीहरूमा सुन यिनीहरूमा जुन माउथ र एनएस छ नि यो माउथ र एनएसमा के हुन्छ लिप्सहरू हुन्छ के हुन्छ लिप्सहरू हुन्छ फेरि भन के हुन्छ लिप्स हुन्छ है यो माउथ र एनएसलाई लिप्सले माउथ र एनसलाई लिप्सले के गर्छ सराउन्ड गर्छ है सराउन्ड गर्छ र यिनीहरूमा के हुन्छ सेन्स अर्ग्यान हुन्छ के हुन्छ सेन्स अर्ग्यान हुन्छ है त्यसो भए भन माउथमा के हुन्छ माउथमा माउथमा के हुन्छ कुन सेन्स अर्ग्यान हुन्छ छिटो भन है माउथमा के हुन्छ एमफिड हुन्छ है के हुन्छ एमफिड हुन्छ र एनएसमा के हुन्छ फ्याजमेट हुन्छ फेरि भन के हुन्छ फ्याजमेट हुन्छ है के हुन्छ फ्याजमेट त्यसो भए मलाई भन जुन यो एमफिड छ नि यो एमफिड भनेको कस्तो हुन्छ एमफिड भनेको अप्सन ए अल्फाकु रिसेप्टर अप्सन बी केमो रिसेप्टर के हुन्छ एन्सर भन छिटो सिबोथ है बोत। के हुन्छ एन्सर सिबोथ है सुन है यदि अप्सनमा केमो छ भने होइन हाम्रो प्रायोरिटी चाहिँ केमोलमा जानुपर्छ है याद राखिराख म क्वेसन गराउँदाखेरि यो झन् क्लियर गर्छु अहिले चाहिँ याद राखिराख एमफिड भनेको के हुन्छ ओल्फ्याक्टो भनेर सम्झ है एमफिड भनेको के हुन्छ ओल्फ्याक्टो रिसेप्टर है र फ्याजमिट भनेको के हुन्छ केमो रिसेप्टर हुन्छ है केमो हुन्छ केमो रिसेप्टर है के हुन्छ केमो रिसेप्टर ल ठिक छ है त्यसो भए भन द फर्स्ट युनिसेक्सुअल द फर्स्ट युनिसेक्सुअल फाइलम इज सोध्यो भने के हुन्छ एन्सर नेमाट है फर्स्ट युनिसेक्सुअल फाइलम है फर्स्ट युनिसेक्सुअल फाइलम सोध्यो भने के हुन्छ एन्सर के हुन्छ एन्सर भन न भन के हुन्छ एन्सर फर्स्ट युनिसेक्सुअल फाइलम सोध्यो भने के हुन्छ एन्सर नेमाट है के हुन्छ नेमाट हेलमिन्टेस है यिनीहरूमा सेक्सेस के हुन्छ सेपरेट हुन्छ है सेक्सेस सेपरेट भनेको के हो डायोसियस हो फेरि भन न के हो डायोसियस हो है के हो डायोसियस हो है छौ नि के हो डायोसियस हो है यो कसको कहाँबाट आवाज आइरहेको छ है सेक्स सेपरेट भनेको के हो डायोसियस हो है यदि बाहिरैबाट दुईवटा अर्गानिजमलाई हामीले छुट्याउन सक्छौँ भने त्यस्तो कन्डिसनलाई के भनिन्छ सेक्सुअल डाइमर्फिजम भनिन्छ के भनिन्छ सेक्सुअल डाइमोर्फिजम भनिन्छ है के भनिन्छ सेक्सुअल डाइमोर्फिजम भनिन्छ है बुझिरहेको छौ नि अब सुन है अब सुन अब हेर यिनीहरूमा जुन रेस्पिरेसन हुन्छ नि यिनीहरूमा रेस्पिरेसन भनेको कति किसिमको हुन्छ दुई किसिमको फेरि भनौँ कति किसिम दुई किसिम है एउटा भनेको के हुन्छ एरोबिक हुन्छ फेरि भनौँ एउटा भनेको के हुन्छ एरोबिक हुन्छ है एउटा भनेको के हुन्छ एरोबिक र अर्को भनेको के हुन्छ एन एरोबिक हुन्छ है अर्को भनेको के हुन्छ एन एए, सुना यता जुन एरोबिक फर्म अफिरेसन छ नि यो भनेको केमा पाइन्छ र जुन एरोबिक छ नि यो भनेको केमा पाइन्छ पारासाइटिक फर्ममा पाइन्छ बुझ्यौ नि पारा साइटिक फर्ममा है बुझ्यो अब सुना वान अगेन वान अगेन भनिदिन्छु है सुना भाइले अघि भन्यो कि भनिदिनु फेरि भनेर ल सुना सुना यता सबभन्दा अगाडि मलाई बताऊ यिनीहरूमा डाइजेस्टिभ सिस्टम के हुन्छ कम्प्लिट हुन्छ के हुन्छ कम्प्लिट हुन्छ कम्प्लिट मतलब के हो माउथ र एनस दुवै पिरियन्ट हो है माउथमा के हुन्छ माउथलाई सराउन्ड गर्ने भनेको कसले हो लिप्सले हो कसले हो लिप्सले हो है कसले हो लिप्सले हो है बुझ्यौ नि लिप्सले हो है र लिप्सलाई घेरेको भनेको के हुन्छ सेन्स अर्गेनले घेरेको हुन्छ र माउथमा जुन सेन्स अर्गेन हुन्छ त्यसलाई के भनिन्छ एमफिड भनिन्छ के भनिन्छ एमफिड भनिन्छ है र एनएसमा एनएसमा प्रिजेन्ट हुने सेन्स अर्गेनलाई के भनिन्छ फ्याजमिट भनिन्छ है जुन यो एमफिड छ नि यो एमफिडलाई होइन एमफिड भनेको के हुन्छ अल्फ्याक्टो रिसेप्टर हुन्छ है अल्फ्याक्टो भनेको के हो स्मेल रिसेप्टर बुझ्यौ नि अल्फ्याक्टो रिसेप्टर है सुन यता अल्फ्याक्टो रिसेप्टर है अब सुन यता है यदि अप्सनमा बोथ छ भने बोथ लगाउने हो है या दुइटैमा अल्फ्याक्टो पनि छ केमो पनि छ भने केमो लगाउने हो कि बुझ्यौ नि म क्वेसन आउँदा यसलाई क्लियर गर्छु है ठिक छ नि अब सुन यिनीहरूमा के हुन्छ सेगमेन्टेसन एब्सेन्ट हुन्छ र जुन नम्बर अफ बडी हुन्छ नि है नम्बर अफ बडी हुन्छ तिनीहरूमा सेगमेन्टको नम्बर फिक्स हुन्छ है यिनीहरूमा सेगमेन्टको नम्बर फिक्स हुन्छ र यो कन्डिसनलाई के भनिन्छ यु युटेली भनिन्छ के भनिन्छ यु युटेली भनिन्छ है त्यसो भए भन है युटेली भनिन्छ है अब सुन जुन यसमा सेफाइलाइजेसन हुन्छ नि सेफाइलाइजेसन यिनीहरूमा सेफाइलाइजेसन के हुन्छ प्रेजेन्ट हुन्छ तर हेड चाहिँ के हुन्छ इन्डिक्स्टिन्ट हुन्छ के हुन्छ इन्डिक्स्ट हुन्छ ए सुन यता सबैभन्दा अगाडि फर्स्ट युनिसेक्सुअल फाइलम सोध्यो भने के हुन्छ एन्सर नेमाट के आन्सर नेमाट सुन यता युनिसेक्सुअल फाइलम भनेको के हो मेल र फिमेल छुट्टा छुट्टै हुनु है र यस्तो कन्डिसनलाई के भनिन्छ डायो डायोसियस भनिन्छ के भनिन्छ डायो डायोसियस भनिन्छ है यदि बाहिरैबाट मेल र फिमेललाई हामीले छुट्याउन सक्छौँ भने त्यस्तो कन्डिसनलाई के भनिन्छ सेक्सुअल डाइमर्फिजम भनिन्छ के भनिन्छ भन न सेक्सुअल डाइमर्फिजम भनिन्छ है सुना अर्को भनेको यिनीहरूको रेस्पिरेसन कति किसिमको हुन्छ दुई किसिम एउटा भनेको एरोबिक अर्को भनेको एनएरोबिक है एरोबिक रेस्पिरेसन केमा हुन्छ भन फ्री लिभिङ फर्ममा हुन्छ केमा हुन्छ फेरि भन फ्री लिभिङ फर्ममा र एनएरोबिक रेस्पिरेसन केमा हुन्छ प्यारासाइटिक फर्ममा है बुझ्यो नि अब नेक्स्टमा जाउँ है नेक्स्टमा है सुन यता यिनीहरूमा hmm के हुन्छ सुन यता यिनीहरूमा के हुन्छ यिनीहरूको रेस्पिरेसन पनि कहाँबाट हुन्छ भनिदेऊ भन्देऊ जरल बडी सर्फेसबाट हुन्छ याद राखिराख है केबाट हुन्छ जिबिएसबाट रेस्पिरेसन केबाट हुन्छ जिबिएसबाट है याद राखिराख्ने जेनरल बडी सर्फेसबाट हुन्छ रेस्पिरेसन है अब सुन है अब एक्सक्रेसन है एक्सक्रेसन है एक्सक्रेसनको लागि यिनीहरूमा के हुन्छ नेमाट हेलिमेन्थिस जस्तै है सरी प्लेटी हेलिमेन्थिस जस्तै यसमा के हुन्छ प्रोटोन प्रोटोनेफ्रिडिया हुन्छ है प्रोटोनेफ्रिडिया हुन्छ है र प्रोटोन प्रोटोनेफ्रिडियामा के हुन्छ भन भन रेनेट सेल हुन्छ भेरी गुड है रेनेट सेल है भेरी गुड है के हुन्छ रेनेट सेल है रेनेट सेल है रेनेट सेल है र सुन यता है रेनेट सेलको सेप भनेको के हुन्छ हुन्छ याद राखिराख्ड हुन्छ है यो रेनेट सेल नदिएर मात्र पनि दिन सक्छ है सेप एक्सेटिभ अर्गेन्स सोध्यो भनेको पनि मिनिङ के हो रेनेट सेल हो है बुझ्यो नि अब सुन है अब सुन अर्को भनेको के हुन्छ भने अर्को भनेको के हुन्छ अर्को भनेको के हुन्छ भने सुना यता नर्भस सिस्टम है नर्भस सिस्टम यिनीहरूमा के हुन्छ यिनीहरूमा के हुन्छ छवटा लङ्गिट्युडनल नर्भ कोड हुन्छ र एउटा भनेको के हुन्छ सर्कम फरेन्जियल नर्भ रिङ हुन्छ याद राखिराख है याद राखिराख यिनीहरूमा के हुन्छ नर्भस सिस्टममा नर्भस सिस्टममा है नर्भस सिस्टममा दुईवटा कुरा हुन्छ एउटा भनेको के हुन्छ भनौँ न सर्कम फेरेन्जियल नर्भ रिङ हुन्छ

कतिवटा लङ्गिट्युडनल नर्भ कडहरू हुन्छ दुईवटा लङ्गिट्युडनल नर्भ कड फेरि भन कतिवटा दुईवटा है सोधे क्वेसन हिजो मैले भनेको थिएँ कतिवटा हुन्छ दुईवटा लङ्गिट्युडनल नर्भ कडहरू हुन्छ है अब सुन यता अब सुन है अब होइन यिनीहरूमा फर्टिलाइजेसन कसरी हुन्छ भनिदेऊ फर्टिलाइजेसन भनेको के हुन्छ इन्टर्नल हुन्छ के हुन्छ भन भन फर्टिलाइजेसन भनेको के हुन्छ इन्टर्नल हुन्छ है फर्टिलाइजेसन के हुन्छ इन्टर्नल हुन्छ है फर्टिलाइजेसन के हुन्छ इन्टर्नल हुन्छ र अर्को कुरा सुन जिनीहरूको एग छ नि एगलाई के गरिन्छ काइटेनियस सेलले ढाकेको हुन्छ बुझ्यौ नि र अर्को भनेको जुन यिनीहरूमा क्लिभेज हुन्छ नि क्लिभेज यो क्लिभेज भनेको के हुन्छ भनौँ न स्पाइरल एन्ड डिटर्मिनेट हुन्छ है याद राखेर रा, यो मैले सब पढाइसकेको छु है स्पाइरल एन्ड के हुन्छ डिटरमिनेट हुन्छ स्पाइरल स्थान के हुन्छ डिटरमिनेट हुन्छ है त्यसो भए भन यिनीहरूको डेभलपमेन्ट डाइरेक्ट हुन्छ कि इनडाइरेक्ट हुन्छ है है भन भन इनडाइरेक्ट हुन्छ है इन्डाइरेक्ट है यिनीहरूको डेभलपमेन्ट भनेको के हुन्छ इन्डाइरेक्ट हुन्छ र डेभलपमेन्ट इनडाइरेक्ट हुनु भनेको के हो भन न भन के हो डेभलपमेन्ट इन्डाइरेक्ट हुनु भनेको के हो डेभलमेन्ट इन्डाइरेक्ट हुनु भनेको के हो ती भने यिनीहरूमा लार्भल फर्म प्रसो भए भन हामीले यसमा टोटल तिनवटा लार्भाहरू पर्छौँ फेरि भन कतिवटा तिनवटा है एउटा भनेको ऱ्याबडिटी फर्म लार्भा फेरि भन कुन फर्म लार्भा भेरी गुड है फर्म लार्भा है अर्को भनेको माइक्रोफिलेरिया माइक्रोले है माइक्रो फिलेरिया है अर्को भनेको फिलारी फर्म लार्भा अर्को भनेको के हो फिलारी फर्म लार्भा है फिलहारी फर्म लार्भा बुझ्यौ नि अब सुनाए त है फिलारी फर्म लार्भा बुझ्यौ अब सुना अब त्यसपछि केमा आम क्लासिफिकेसनमा है केमा आम क्लासिफिकेसन है क्लासिफिकेसन अफ नेमा त्यसो भए भन अँ है ल सुन यता क्लासिफिकेसन अफ क्लासिफिकेसन अफ क्लासिफिकेसन अफ है नेमा त्यसो भए भन क्लासिफिकेसन अफ इज बेस्ड अन भनेर सोध्यो भने के हुन्छ एन्सर बेस्ड अन भनेर सोध्यो भने के हुन्छ एन्सर अन द बेसिस अफ अफिफिटमिट है एमफिड एन्डमिड है एमफिड एन्ड फ्याजमिड है एमफिड एन्ड फेजमिड है अफ अफि र फेजमिटा भन्छ है खासमा अफेजमिडा र फेजमिडा भन्छ है फ्याजमिट है ल सुना यता कतिवटा क्लासेस हुन्छ दुईवटा क्लासेस हुन्छ फेरि भन कतिवटा क्लासेस दुईवटा क्लासेसहरू हुन्छ है कतिवटा क्लासेस दुईवटा एउटा भनेको के भनिन्छ एडिनोफोरा हुन्छ है एउटा भनेको के हुन्छ भन एडिनोफोरा है अन द बेसिस अफ फ्याजमिट है अन द बेसिस अफ फ्याजमिट एन्ड अफ एजमिडो है एउटा भनेको के हुन्छ एडिनोफोरा एउटा भनेको के हुन्छ एडिनोफोरा अर्को भनेको के हुन्छ एस्क्रिनेटिया भन्छ है के भनिन्छ है है बुझ्यो नि अब सुन है एडिनोफोराको नाम के हो अफिड पनि भनिन्छ के भनिन्छ अफ्याजमिडा र एस्क्रिनेटियाको मतलब के हो फ्याजमिडा के हो फ्याजमिडा है के हो फ्याजमिडा अब सुन त है के हो फ्याजमिडा है सुन त अब यिनीहरूमा यिनीहरूमा म भनिदिन्छु है अफाइजमिडा अँ सुन एडिनोफोरामा है एडिनोफोरा एडिनोफेरामा है अफाइजमिडा यानि कि यिनीहरूमा के हुन्छ कर्डल सेन्सरी अर्गन के हुन्छ एब्सेन्ट हुन्छ है यानि कि भन भन कर्डल यानि कि फाइजमिट के हुन्छ एब्सेन्ट हुन्छ है फ्याजमिट के हुन्छ एब्सेन्ट हुन्छ है यानि कि सेन्सरी अर्गेन एनएसमा के हुन्छ एब्सेन्ट हुन्छ है अब सुन यता यिनीहरूमा कर्डल सेन्सरी अर्गेन के हुन्छ प्रिजेन्ट हुन्छ है यानि कि फ्याजमिट के हुन्छ प्रिजेन्ट हुन्छ याद राखिरह है यति हो फ्याजमिट के हुन्छ प्रिजेन्ट हुन्छ है अब नेक्स्टमा सुन यिनीहरूमा के हुन्छ एक्सक्रिट्री सिस्टम के हुन्छ वेल डेभलप हुँदैन अर आइदर एब्सेन्ट हुन्छ फेरि भन एक्सक्रिट्री सिस्टम के हुन्छ भन एक्सक्रिटिभ सिस्टम है वेल डेभलप हुँदैन अर एब्सेन्ट हुन्छ है अर एब्सेन्ट भनिदिँदा हुन्छ है यिनीहरूमा के हुन्छ एक्सक्रिटिभ सिस्टम के हुन्छ डेभलप हुन्छ र तिनीहरूमा के हुन्छ भन रेनेट सेल हुन्छ के हुन्छ रेनेट सेल्स हुन्छ है के हुन्छ रेनेट सेल्स हुन्छ है अब सुन त है अब सुन है यिनीहरूको जुन टेल छ नि यिनीहरूको टेलमा फेजमिट के हुन्छ एब्सेन्ट हुन्छ फेडमिज एब्सेन्ट हुने बित्तिकै बित्तिकै के हुन्छ यिनीहरूको जुन टेल छ नि यिनीहरूको टेल यिनीहरूको टेल यो भनेको के हुन्छ नन ग्ल्यान्डुलर हुन्छ के हुन्छ भनौँ भन नन ग्ल्यान्डुलर हुन्छ र यिनीहरूको टेल के हुन्छ ग्ल्यान्डुलर हुन्छ फेरि भन के हुन्छ ग्ल्यान्डुलर हुन्छ बुझिरहेछौ है अब सुन युजुअली भनेको अफेजमिटामा फ्री लिभिङहरू पर्छन् फ्री लिभिङ नेमाटोर्सहरू पर्छन् यिनीहरूमा के पर्छन् प्यारासाइटिक पर्छन् के पर्छन् प्यारासाइटिक पर्छन् है अब केमा आऊ इक्जाम्पल्समा अब केमा आऊ इक्जाम्पलमा है अब केमा आऊ इक्जाम्पल्समा है यसको लागि एउटा मात्र इक्जाम्पल सम्झ ट्राई किनेला एक्सपाइरिस है फेरि भन ट्राई किनेस है समझ्न पर्दैन यसलाई कमनली के भनिन्छ थ्रेड वर्म भनिन्छ के भनिन्छ भन थ्रेड वर्म भनिन्छ है अब सुना के भनिन्छ थ्रेड वर्म है यसको इक्जाम्पलहरू अब बाँकी यहाँ बाको जति बाँकी छन् नि त्यो सब कहाँ पर्छन् यहाँ पर्छन् है फ्याजमिडामा जति पनि पारासाइटिक फर्म छ है केमा पर्छन् फ्याजमिडामा सबभन्दा अगाडि राउन्ड वर्म फेरि भनौँ कुन वम है साइन्टिफिकली के भनिन्छ भन भन के भनसम्स स्क्यारिस क्वाइड्स भनिन्छ है यो चाहिन्छ है इक्जाम्पल यो सबको नाम थाहा हुनुपर्छ स्क्यारिस लिम्ब्रिक्वाइड्स है अर्को भनेको भन अर्को भनेको भन फिलारियल वर्म है कुन वर्म फिलारियल वर्म फेरि भन न कुन वर्म फिलारियल ओ वा फिलारियल वर्म है फिलारियल वर्म को साइंटिफिक नेम के हो चिट्टो भनाउलाई फिलारियल वर्म अ वुचेरिया ब्यानक्राफ्टी है वेरी गुड है वुचेरिया ट्रेरिया ब्यानक्राफ्टी है बी ए एन है सी आर ओ एफ टी है ब्यानक्राफ्टी है वुचेरिया ब्यानक्राफ्टी है र त्यसबे भन पिन वर्म थ्रेड वर्म पिनवा वम यसकै नाम के हो थ्रेडवाम पनि भन्छ है थ्रेडवाम पनि भन्छ यसको नाम पनि के हो चुर्ना है त्यसो भए भन यसको साइन्टिफिक नेम के हो छिटो भन छिटो भन इन्टोरोबियस भर्मकुलिस भनिन्छ के भनिन्छ इन्टोरोबियस रह भर्मी है याद राखिराख इन्टोरोबियस भर्मी क्युलिस भन्छ ठिक छ अब मेरो ठाउँ हटेन अब मेटाउँछु है अब मेटाउँछु है ल अब सुना यता त्यसैको है कन्टिन्युड है इक्जाम्पल्स अफ फेजमिडा कन्टिन्युट है इक्जाम्पल्स अफ फेजमिडा है फेजमिडाको इक्जाम्पल्स अफ फेजमिडा कन्टिन्युड है ल भन अर्को भनेको के हुन्छ न्यु वर्ल्ड हुकुवाम हुन्छ न्यु वर्ल्ड हुम हुम यसको साइन्टिफिक नेम भन अर्को भनेको भन ओल्ड वर्ल्ड हुकुअमको साइन्टिफिक नेम ओल्ड वर्ल्ड हुकुवामको साइन्टिफिक नेम छिटो भन है त्यसपछि यसको अर्को इक्जाम्पल भनेको के हुन्छ ट्राइकु ट्राइकुरिस ट्राइकुरिया यानि कि हुइपुम है हुन अर्को भनेको के हुन्छ आइवर्ड अर्को भनेको के हुन्छ भन आइवर्ड अर्को भनेको के हुन्छ ट्राइकुङकुलस

न्यु वर्ल्ड हुङको नाम के हो नेक्टर अमेरिकाना भन्छ है नेक्टर के भनिन्छ अमेरिकाना भन्छ है नेक्टर अमेरिकाना भन्छ है अमेरिका भन्छ है बुझ्यौ नि नेक्टर के भनिन्छ अमेरिकाना भन्छ है ओल्ड वर्ल्ड हुकुवाङको नाम के हो छिटो भन एन स्टोमा ड्युडोनलाले भन्छ है स्टोमा एनक्लाइस्टोमा स्टोमा ड्युडोनलाले भन्छ है डियोडेनाले है बुझ्यौ नि अब सुन ह्विप वमलाई के भनिन्छ ट्राइकुरिस ट्राइकुरिया भनिन्छ है के भनिन्छ ट्राइकुरिस ट्राइकुरिया है ट्राइकुरिस ट्राइकुरिया याद राखिराख के भनिन्छ ट्राइकुरिस ट्राइकुरिया है आयु वमको नाम के हो आयुमको नाम के हो लोवा भेरी गुड है आयुमको नाम के हो लोवा लोवा है युनिया वमको नाम के हो युनिया वमको नाम के हो ड्रागोन कुलस मेरिएन्सिस भन्छ है ड्रागोन कुलस है ड्रागोन कुलस मेरिन्सिस भन्छ है मेडिनेन्सिस है ड्राकेनकुलस मेडिनेन्सिस है ड्राकेन्कुलस मेरिनेन्सिस बुझ्यो नि यो भनेको के हो फ्याजमिटाको इक्जाम्पलहरू वान अगेन म फेरि भन्छु है क्लासिफिकेसन अफ नेमाटेल्मिट इज बेस्ड अन भनेर अन द बेसिस अफ पिजिएन्स अर एबसेन्स अफ फ्याजमिट भनेर सम्झिने बुझ्यौ नि अन द पिसेन्स अर एबसेन्स अफ फ्याजमिट है आई रिपिट अफ फाइजमिड है क्लास हुन्छ एउटा भनेको एडिनोफेरा अर्को भनेको के हुन्छ सेके सेक्रेनेटिया है सेक्रेनेटिया है फेजमिटा है एडिनोफेरालाई के भनिन्छ अफ एजमिट भन्छ अफिटको मतलब के हो सेन्सरी अर्गेन है यानि कि एनएसमा जुन सेन्सरी अर्गन के हुन्छ एब्सेन्ट हुन्छ हेजमिटमा के हुन्छ प्रिजेन्ट हुन्छ है यिनीहरूमा के हुन्छ अफ हेजमिटमा एक्सक्रिटिभ सिस्टम के हुन्छ भनौँ भन रुडिमेन्ट्री हुन्छ अरू एब्सेन्ट हुन्छ याद राखेर नन फङ्सनल हुन्छ तर फ्याजमिनमा के हुन्छ एक्सक्रिसिटी सिस्टम के हुन्छ वेल डेभलप हुन्छ र तिनीहरूमा के हुन्छ रेनेट सेल हुन्छ याद राखिराख के, के हुन्छ रेनेट सेल हुन्छ अर्को कुरा के हुन्छ जुन टेल छ नि अफ्याजमिडाको अफेजमिडाको फ्याजमिड त एब्सेन्ट भयो सेन्सरी सेल एब्सेन्ट भयो सेन्सरी सेल भनेको के हुन्छ ग्ल्यान्डुलर हुन्छ सिक्रेटिङ हुन्छ तर त्यही भएर टेल के भयो नन ग्लान्डुलर भयो र उतापट्टि फ्याजमिडातिर तेल के हुन्छ ग्ल्यान्डुलर हुन्छ र अफ एजमिडहरू जेनरली भनेको के हुन्छ जेनरली भनेको के हुन्छ भन भन जेनरली भनेको के हुन्छ फ्री लिभिङ हुन्छ र फेजमिडहरू के हुन्छ प्यारासाइटिक हुन्छ है मैले भने तिमीहरूलाई एउटा मात्र इक्जाम्पल सम्झ थ्रेडवामको ट्राइकिना ट्राइकिनेला एक्सपाइरिस है थ्रेडवाम अफ एजमिडाको एउटा मात्र इक्जाम्पल है अरू नि छन् तर तिमीहरूलाई सम्झिन पर्दैन है बुझ्यो नि बाँकी सबै जति पनि हामी पढ्छौँ नि त्यो भनेको केमा पर्छ हाजमिडामा पर्छ केमा पर्छ फाइजमिडामा सबभन्दा अगाडि राउड वार्म राउड वार्म के भनिन्छ भने बना एस्कारिस लुमब्रियो कुड्स भनिन्छ के भनिन्छ एस्कारिस लुमब्रियो कुड्स भनिन्छ हजुर यसमा हैन त्यो रेस्पिरेटरी एब्सेंट हुन्छ हैन नेमेटोडी सिस्टम एब्सेंट हुन्छ ओके भाइ अर्गन चाहिँ कुनै हुँदैन है रेस्पिरेशन लागि एउटा छुट्टै अर्गन हुँदैन है ल जेनरल बडी सर्फेसबाट गर्छन् एक्सपिरेसन है ल अँ है एसकारम रेकर्ड है त्यसो भए भन फिलेरियल वर्म भनेको कुन हो विचेरिया ब्यान क्राफ्ट फेरि भन विचेरिया पम्प क्राफ्ट है त्यसो भए भन इन्टरबियस भर्मिकुललाई के भनिन्छ पिन्वम भनिन्छ सिटुव भनिन्छ अरू चुर्ना भनिन्छ हो ज्युरिस पनि भनिन्छ है याद राख के भनिन्छ अब पनि भनिन्छ है अब भन्छ कि है त्यसो भए भन हुम भनेको दुई किसिमको हुन्छ यहाँ एउटा भनेको न्यु वर्ल्ड हुकुम अर्को भनेको ओल्ड वर्ल्ड हु त्यसो भए भन अमेरिकन भन्दाखेरि है अमेरिकन भन्दाखेरि अमेरिकन भन्दाखेरि न्यु जस्तो लाग्छ कि लाग्दैन लाग्छ है त्यही भएर नेक्टर अमेरिकामा भनेको के हो न्यु वर्ल्ड हुम हो के हो भन भन न्यु वर्ल्ड हुम हो है त्यसो भए भन एन ड्युटुनाले भनेको के हो ओल्ड वर्ल्ड हुम र यतिकै सोध छ भने हुमको नाम के हो भने साइन्टिफिक नेम के लगाउने एनक्लाइस्टोमा ड्युडुनाले लगाउने है बुझिरहेको नि है त्यसो भए भन ह्प वम है ह्विपमको साइन्टिफिक नेम के हो ट्राइक्युरिस्ट ट्राइक्युरिया भनिन्छ के भनिन्छ भनौँ न ट्राइक्युरिस्ट ट्राइकुरिया है अर्को भनेको के हुन्छ आइवम है यसको नाम के हो लोआ लोवा हो फेरि भन के हो लोवा लोवा हो है त्यसपछि भन ग्युनियावम है ग्युनियावम है यसलाई के भनिन्छ ड्राकिन क्युलस मेडिन्सिस भनिन्छ के भनिन्छ ड्राकिन क्युलस मेडेन्सिस भनिन्छ भयो सक्यो यो उन्ता यो उन्ता उस्ते उस्ते एए, ए सक्यो कसैलाई केही अहिलेसम्म छ भने सोधिहाल अब हामी एउटा एउटा लाइफ साइकल पढ्छौँ र सबभन्दा ठुलो लाइफ साइकल पढ्ने भनेको यही हो स्कारिसको त्यसपछि सबको उस्तै उस्तै हो बुझ्यौ ल अब त्यसपछि केमा जाम स्कारिसमा स्कारिसमा है एस्कारिस लुम्ब्रोक्विड्स है सुन यता स्कारिस लुम्ब्रोक्विड्स है ल हेरिरहेछ ए हो स्कारिस लिम्ब्रोक्वेड है यसलाई के भनिन्छ कमनली राउन्ड वर्म भनिन्छ फेरि भन के भनिन्छ कमनली राउन्ड वर्म भनिन्छ है सुन यता है सुन द मोस्ट कमन राउन्ड वर्म सोध्यो भने के हुन्छ एन्सर द मोस्ट कमन राउन्ड वर्ड सोध्यो भने के हुन्छ एन्सर भनौँ भन द मोस्ट कमन राउन्ड वर्म सोध्यो भने के हुन्छ एन्सर स्कारिस लिम्ब्रिट्स है यहाँ लेखेको छ ए देखिरहेछ कि अर्को बोर्डमा लेखौँ यहाँ लेख्दिन ल सुन है हाम्रो पुरा जति पनि छ नि निका यहीँ सकिन्छ है स्क्यारिस आँखाले देख्न मिलिहाल्छ नि मेरो बच्चा मिलिहाल्छ मिलिहाल्छ मिल्छ है मिल्छ ल ठिक छ अब म यसको मर्फोलोजिकल क्यारेक्टर यहीँ सकिदिन्छु है सुना सबभन्दा अगाडि बोर्डमा जाऊ अनि त्यसपछि यहाँ हामीलाई है सबभन्दा अगाडि एसकेरिस लुम्ब्रियो कोइट्स है एसकेरिस लुम्ब्रियो कोइट्स है एसक्यारिस लुम्ब्री कोइट्स है स्ारिस लुम्ब्रियो कोइट्स है स्क्यारिस लुम्ब्रो कोइट्स है सुना जुन यो स्कारिस लुम्ब्रिक्विड छ नि स्कारिस लुम्ब्रिक्विड छ यो भनेको द मोस्ट कमन इन राउन्ड वर्म सोध्यो भने के हुन्छ एन्सर द मोस्ट कमन राउन्ड वर्म अफ हुमन बडी सोध्यो भने के हुन्छ एन्सर स्कारिस लुम्ब्रिक्विड हुन्छ एन्सर के हुन्छ एन्सकर स्कारिस लुम्ब्रेक्विड है यो भनेको के हुन्छ टोटल्ली इन्डो पारासाइट हुन्छ फेरि भन्दा के हुन्छ इन्डो पारासाइट है इन्डो पारासाइटको मतलब के हुन्छ यिनीहरू चाहिँ हाम्रो बडीमा पाउँछ है र कहाँ पाउँछ भने यिनीहरू हाम्रो बडीको स्मल इन्टेस्टाइनमा पाइन्छ फेरि भन कहाँ स्मल इन्टेस्टाइन है स्मल इन्टेस्टाइनमा कतिवटा पार्ट हुन्छ तिनवटा एउटा भनेको ड्युडनम फेरि भन एउटा भनेको ड्युडोनम अर्को भनेको भन न भन अर्को भनेको जेजनम है अर्को भनेको जेजनम है अर्को भनेको इलियम है अर्को भनेको के हुन्छ इलियम है अर्को भनेको के हुन्छ इलियम बुझिरहेको छ इलियम है तर इलियम हामीलाई चाहिँदैन म इलियम म मेटाइदिन्छु है नाम है ल नाम है त्यसो भए भन यो मोस्ट कमन कहाँ पाइन्छ है धेरै जसो यो कहाँ पाइन्छ भन भन कहाँ पाइन्छ मोस्ट कमनली इट इज फाउन्ड इन जेजनम भेरी गुड है मोस्ट कमन इन जेजनम है मोस्ट कमन इन जेजनम है र अरू बेला रेयरली केमा पाइन्छ डिडनममा पनि पाइन्छ ठिक छ नि अप्पर पार्ट अफ दिम्बन छ ठिक छ अब सुना यता है अब तिमीहरू झुकिन्छौ कि झुकिँदैनौ जेजनम भनेपछि झुकिँदैन है झुकिन्छ भने एउटा उपाय छ कहिले पनि बिर्सिँदैनौ भन्छौ भने म भनिदिन्छु है सुना यता इट इज मेनली फाउन्ड इन भनिदिऊ कि छोडिदिऊ अँ ल ल बधाई छ सुना यता तिमीहरू यो नाम सुने हौ यता यिनीहरूको यो नाम सुने हाँ?

इन म्यान है सुनाए त जुन एस्क्यारिस छ नि यो एस्क्यारिस भनेको मेन्ली भनेको केमा पाइन्छ एस्क्यारिस इज मेन्ली फाउन्ड इन चिल्ड्रेन है एसक्यारिस इज मेन्ली फाउन्ड इन के हुन्छ चिल्ड्रेन हुन्छ है के हुन्छ एन्सर चिल्ड्रेन हुन्छ है के हुन्छ एन्सर चिल्ड्रेन हुन्छ ए गएर भन्ने होइन सरलाई गोली हालिदिन्छ तिमीहरूलाई बुझ्यौ नि अवशन हेर्दा है अवशन है र जुन डिजिजले डिजिज कज गर्छ नि एस्कारिस लिम्बिकले त्यसलाई के भनिन्छ एसकेरियासिस भनिन्छ के भनिन्छ एस्केरियासिस भनिन्छ है अवश्य न अवशन है अब यिनीहरूको सिम्टम्सहरूको बारेमा थाहा हुनपर्छ है था? एस्कारिसको सिम्टम्सहरू के हो सोधेको क्वेसन हो है एस्कारिसको सिम्टम्सहरू है सबभन्दा अगाडि भनेको के हुन्छ एभडोमिनल डिस्कम्फर्ट है के हुन्छ भनौँ न एभडोमिनल डिस्कम्फर्ट है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ भोमिटिङ हुन्छ अर्को भनेको के हुन्छ भोमिटिङ है के हुन्छ हुन्छ है अर्को भनेको के हुन्छ फिभर हुन्छ अर्को भनेको के हुन्छ फिभर हुन्छ है अर्को भनेको के हुन्छ अर्को भनेको के हुन्छ भन भन प्यासेन्ट ग्रिट एट नाइट है प्यासेन्ट ग्रिट एट नाइट है भन त यसको मिनिङ के हो छिटो भन

पेसेन्स ग्रिटेड नाइट भनेको के हो भने एन्जाइटीले होइन एन्जाइटी अरू इन्सोमनियाले के हुन्छ पेसेन्टहरू राति उठिहाल्छ के बुझ्यौ नि राति नै निन्द्रा बिर्जिन्छ कि त्यस्तोलाई के भनिन्छ पेसेन्स ग्रिट एट नाइट भनिन्छ है सुनाइ यो चाहिँ सोधेको हो तिमीहरूको आइयोएममा बुझ्यौ नि एब्डोमिनल डिस्कम्फर्ट इज द सिम्टम्स अफ भनेर त्यसको एन्सर के हुन्छ एसकेरियासिस हुन्छ के हुन्छ एन्सर एसकेरियासिस हुन्छ ठिक छ अब सुनाऊ है यो भनेको जेनरल हो है वान्स अगेन सबभन्दा अगाडि एस्कारिस लुम्ब्रेड्स है स्िस लिम्ब्रिड्स है द मोस्ट कमन राउन्ड वर्म सोध्यो भने के हुन्छ एन्सर स्कारिस लुम्ब्रेड्स हुन्छ के हुन्छ एन्सर भन एस्कारिस लुम्ब्रेक्विड्स हुन्छ है द मोस्ट कमन द मोस्ट कमन द मोस्ट कमन

प्यासेन्स ग्रिट एट नाइट है के हुन्छ प्यासेन्स ग्रिट एट नाइट है अब जाम यसरी जेनरल मर्फोलोजीमा फेरि भन केमा जाने जेनरल मर्फोलोजीमा है भेरी गुड है जेनरल मर्फोलोजी अब सुन त है अब सुन अघि नै मैले भनेको थिएँ तिमीहरूलाई के हुन्छ यिनीहरूको बढी के हुन्छ भर्मी फोर्ड हुन्छ हेर त दुवैतिर पोइन्टेड इन छ कि छैन छ है भर्मी फोर्म हुन्छ र यिनीहरूको के हुन्छ बडी इलोङ्गेटेड हुन्छ के हुन्छ इलोन्डिगेटेड हुन्छ सिलिन्ड्रिकल हुन्छ बुझिरहेको अब अवशना है अब अवश्य यिनीहरूमा के हुन्छ मैले के भनेको थिएँ सेक्सुअल डाइमर्फिजम हुन्छ भन भन के हुन्छ सेक्सुअल डाइमर्फिजम है सेक्सुअल डाइमोरफिजम हामीले अहिलेसम्म दुईवटा पढिसक्यौँ एउटा भनेको सिस्टोसोमा ब्लड फ्लो अर्को भनेको यो एसकार बुझिराख है अब सुन यिनीहरूमा के हुन्छ यो भनेको के हो मेल हो मेल बडी के हुन्छ भन भन स्मलर हुन्छ है के हुन्छ स्मलर हुन्छ बुझिरहेको छौ स्मलर हुन्छ र यिनीहरू भनेको के हुन्छ यिनीहरूमा कभड टेल हुन्छ है सोझिराख सुनिराख केटीहरू भनेको सोझी हुन्छन् रे भनेको है त्यो एक्सेसन मात्र हो है अँ बुझ्यौ नि जस्ट कथा जस्तै सुन त्यस्तो हुँदैन है अँ र केटाहरू भनेको बाङ्गो हुन्छन् भनेर सम्झ है बुझिरहेछौ नि केटीहरू भनेको सोझो हुन्छन् रे याद रे है बुझ्यौ नि ल अब सुन सुना नभएर है नभएर है ल सुना यता मेलमा के हुने भयो कफ टेल हुने भयो है र फिमेलमा के हुन्छ टेल हुन्छ याद राखिराख के हुन्छ टेल है भेरी गुड स्ट्रेट टेल हुन्छ ठिक छ नि अब सुन है अब सुन है अब सुन है अब जति पनि कुरा एक्स्ट्रा कुराहरू पाइन्छ नि सब भनेको केमा पाइन्छ मेलमा पाइन्छ है केटाहरू एक्स्ट्रा ओर्डिनरी हुन्छन् के, के, के सम्झन क्लोकल एपरेचर अर्को भनेको पिनियल सिटा अर्को भनेको कपटेल यो तिनटै भनेको केमा पाइन्छ मेलमा पाइन्छ केमा पाइन्छ मेलमा पाइन्छ है बुझिरहेको नि केमा पाइन्छ मेलमा पाइन्छ है र जुन यो क्लोकल अपरेचर छ नि क्लोकल अपरेचर यो क्लोकल अपरेचरमा के हुन्छ एक पेयरको के हुन्छ पिनियल सिटा हुन्छ हेर यो क्लोकल अपरेचर भयो यहाँ हेर क्लोकल अपरेचर भयो यिनीहरूमा दुइटा हेर न यहाँ पिनियल सिटा छ कि छैन है बुझ्यो नि के हुन्छ वान पेयर अफ के हुन्छ पिनियल सिटा हुन्छ बुझिरहेको छौ अब सुना यता है जुन यो क्लोका हुन्छ नि क्लोका है सुना जुन क्लोका अफ मेल स्कारिस हुन्छ नि क्लोका अफ मेल स्कारिसमा है क्लोका अफ मेल स्कारिस याद राखिराख क्लोका अफ मेल स्कारिसमा क्लोका अफ मेल स्कारिसमा पचास पेयर्स याद राखिराख कति पियर्स पचास पेयर्स अफ के हुन्छ लोकल प्रि कोलोकल एपरेचर हुन्छ है पचास पेयर्सको के हुन्छ प्रिकोलेकल एपेयर्स हुन्छ प्रि कोलोकल एपरचर्स हुन्छ है पचास पेयर्सको के हुन्छ प्री कोलोकल एपरेचर हुन्छ र पाँच पेयर्सको के हुन्छ भन भन पाँच पेयर्सको के हुन्छ पोस्ट कोलोकल एपरेचर हुन्छ याद राखिराख लेखिहाल या है ल सुन कोलोका अफ मेल स्क्यारिसमा के हुन्छ क्लुका अफ मेलिसमा पचास पेयर छ प्रिकोलोकल है फेरि भनिदिन्छु प्रिकोलेकल र यो भने के हुन्छ पोस्ट कोलेकल के हुन्छ बुझिरहेको छ नि अब सुन है त्यसो भए भन त्यसो भए भन त्यसो भए भन यिनीहरू जुन छन् नि यो फिमेलमा फिमेलमा क्लोकल एप्रेचर हुने कि नहुने एट हुन्छ याद राखिराख है फिमेलमा रा। छु के हुन्छ एब्सेन्ट हुन्छ अब सुन सबभन्दा अगाडिको पार्टलाई के भनिन्छ माउथ भनिन्छ के भनिन्छ माउथ भनिन्छ है यो माउथ चाहिँ दुबईमा प्रिजेन्ट हुन्छ हेर माउथ चाहिँ दुबईमा प्रिजेन्ट हुन्छ सुन यता माउथ दुबईमा प्रिजेन्ट हुन्छ र माउथमा तिनवाट के हुन्छ लिप्स हुन्छ के अँ तिनवटा के हुन्छ लिप्स हुन्छ अरू यसैलाई के भनिन्छ ल्याबिया भनिन्छ के भनिन्छ ल्याबिया भनिन्छ है सुनिरहेछौ नि के भनिन्छ ल्याबिया भनिन्छ है त्यही भएर यसलाई के भनिन्छ साई रेडिएट भनिन्छ के भनिन्छ साई रेडिएट भनिन्छ है छौ अब सुन यता है अब सुन है अब सुन अँ अर्को भनेको के हुन्छ यिनीहरूमा एक्सक्रेटरी पोर्ड हुन्छ के भन्नु छ एक्सक्रेटिभ पोर्ड हुन्छ है र एक्सक्रेटिभ पोर्ड भनेको कहाँ प्रिजेन्ट हुन्छ माउथको हल्का तल प्रिजेन्ट हुन्छ याद राखिराख माउथको हल्का तल है ए, ए गाह्रो भएको छ तिमीहरूलाई भन छैन गाह्रो भएको छ भने भन है गाह्रो भएको छ भने भन ठिक छ नि अब सुन यता है फिमेलमा है सुन यता फिमेलमा फिमेलमा के हुन्छ फिमेलमा एउटा एक्स्ट्रा कुरा के हुन्छ भने फिमेल जेनाइटल अपेचर हुन्छ के हुन्छ फिमेल जेनाइटल अपेचर हुन्छ है ल सुन यता है यो भयो है यही हो अब जान्नुपर्नेको कुरा भनेको यही हो अब सुन यता यिनीहरूमा लिप्स भनेको कस्तो हुन्छ ट्राइडेडियर त हामीले भन्यौँ र अर्को भनेको के हुन्छ डेन्टिकुलेट हुन्छ यानि कि दाँत जस्तो हुन्छ सुन यता म बताउँछु है सपोज मान यो भनेको के हो एसकारिस हो यिनीहरूको लिप्स भनेको कस्तो हुन्छ ट्राई रेडिएट हुन्छ त्यसो भए भन ट्राई रेडिएट भनेको कसरी हो यिनीहरूको कस्तो हुन्छ यस्तो हुन्छ हेर त हेरौ यो भनेको के हो ट्राई रेडिएट हो है अलि मिलाएर बुझ छ नि ट्राई रेडिएट हुन्छ ठिक छ ट्राई रेडिएट है ल सुन त र यिनीहरूमा फिमेलमा के पाइन्छ फिमेल जेनाइटल एपरचर पाइन्छ र अर्को कुरा के पाइन्छ भनौँ भन गोनो फोर पाइन्छ है के पाइन्छ गोनो फोर पाइन्छ है के पाइन्छ गोनोर फोर पाइन्छ ठिक छ दिस इज अल एबाउट एक्सटर्नल मर्फोलोजी है वान अगेन म तिमीहरूलाई रिभिजन गर्थ्यो है ठिक छ नि अब सुन त है अब सुन फर्स्ट युनिसेक्सुअल फाइलम के हो फर्स्ट युनिसेक्सुअल फाइलम के हो नेमाट हेलमिन्थिस हो के हो नेमाट हेलमिन्थिस है यसको मतलब के हो सेक्सेस के हुन्छ सेपरेट हुन्छ फेरि भन न के हुन्छ सेपरेट हुन्छ है र बाहिरैबाट के हुन्छ मेल र फिमेललाई छुट्याउन सक्छौँ है त्यसो भए भन केटीहरू भनेको नेमाट हेलमिन त्यसमा मात्र सोझी हुन्छ स्ट्रेट हुन्छ है नेपाल टेलिमिन मात्र है केटाहरू भनेको के हुन्छ बाङ्गे हुन्छन् है बदमास हुन्छन् याद राखिराख र जति एक्स्ट्रा अर्डिनरी कुरा केमा पाइन्छ मेलमा पाइन्छ है यानि कि क्लोकल एप्रेचर पनि केमा पाइयो मेलिसमा पिनियल सिटा पनि के, मेल के पायो केमा पाइयो पनि केमा पाइयो मेलिसमा क्लोकल एप्रेचरमा वान पियर अफ के पाइन्छ पिनियल सिटा पाइन्छ के पाइन्छ पाइन्छ है त्यसो भए भन क्लोका चाहिँ क्लोका चाहिँ फेरि भन न के हुन्छ एब्सेन्ट हुन्छ है के हुन्छ एबसेन्ट हुन्छ बुझिरहेछ भने के हुन्छ एब्सेन्ट हुन्छ है सुन क्लोका अफ मेल स्ारिसमा पचास पेयस के हुन्छ प्रिल के हुन्छ अपेर्स हुन्छ

भयो है ल अब त्यसपछि केमा जाम बडी वालमा केमा बडी वालमा है अघि तिमीहरूले मैले बताएको थिएँ है अघि मैले जेनरल क्यारेक्ट्रिसिटी मात्र पढाएको थिएँ बडी वालमा है यो भनेको एक्सटर्नल मर्फोलोजी सक्यो है बडी वालमा कतिवटा लेयर हुन्छ भन भन तिनवटा लेयर हुन्छ कतिवटा लेयर तिनवटा लेयर है कतिवटा लेयर्स तिनवटा लेयर्स है सबभन्दा बाहिरको लेयरलाई के भनिन्छ क्युटिकल भनिन्छ है मिडलमा के हुन्छ इपिडर्मिस हुन्छ फेरि भनौँ न के हुन्छ इपिडर्मिस हुन्छ है सबभन्दा भित्रको लेयरलाई ले के भनिन्छ लङ्गिट्युडनल मसल्स भनिन्छ के भनिन्छ लङ्गिट्युडनल मसल्स हुन् भनिन्छ है लङ्गिट्युडनल मसल्स भनिन्छ है यो भनेको के हो सबभन्दा बाहिरको यो भनेको के हो मिडल यो भनेको के हो इनर बुझिरहेको छौ इन है यानि कि नोट सोधेको क्वेशन छ त्यही भएर मैले लेखाइरहेको छु हैस फेरि भन केमा एस् बुझिरहेको छ नि अब सुन है अब सुन क्युटिकल भनेको के हुन्छ थिक हुन्छ फेरि भन के हुन्छ थिक हुन्छ है र यो लाई सिक्रेट कसले गर्छ इपी डर्मिसले है सेक्रेटेड बाई कसले इपी डेक्रमिसले बुझिरहेछौ अब सुन यता है अब सुन है अब सुन क्युटिकलले के गर्छ प्रोटेक्ट द बडी फ्रम द एक्सन अफ डाइजेस्टिभ इन्जाइन्स अफ द होस्ट पहिला नि पढाइसकेछु त्यही भएर म यो लेखाउँदैन है त्यसो भए भन तिम्रो इक्जाममा क्वेसन सोध्छ रेसिस्टेन्ट क्युटिकल इज द क्यारेक्टर फर रेसिस्टेन्ट क्युटिकल हुनु भनेको के को क्यारेक्टरिस्टिक हो भन भन पारासाइटिजमको फेरि भन के म पारासाइटिजमको है नेमाट मात्र होइन मात सबमा जेनरल मैले पढाएको पारासाइटिजम है पारासिटिजम है बुझिरहेको छ नि त्यसै भए भन जुन यिनीहरूमा इपिडर्मिस हुन्छ नि यो इपिडर्मिस भनेको के हुन्छ सिनोसाइटिक हुन्छ के हुन्छ सिनोसाइटिक है सिनोसाइटिक अर यसैलाई के भनिन्छ सिन सिटियल भनिन्छ है के भनिन्छ सिन सिटियल भनिन्छ सुना है यिनीहरूमा के हुन्छ सिन्सिटियलको -सी मतलब के हो मल्टी न्युक्लिएटेड कन्डिसन यसैलाई के भनिन्छ स्केटड न्युक्लिआई भनिन्छ के भनिन्छ भनिन्छ स्केट अब बुझिरहेको छौ अब सुना है अब सुन ठिक छ अब सुन है क्युटिकल के रेसिस्टेन्ट क्युटिकल भनेको कस्तो क्युटिकल हो भने उनीहरूमा डाइजेस्टिभ इन्जाइम अफ द होस्टको केही पनि फरक पर्दैन के बुझ्यौ नि सपोज मान तिमीले केही कुरा खायौ भने होइन सपोज मान मैले मा एस्कारिस खाइदिएँ बुझ्यौ नि एस्कारिस मैले खाइदिएँ खाइदिएपछि यदि उनीहरूमा क्युटिकल भएन भने हाम्रो डाइजेस्टिभ इन्जाइम यति होइन स्ट्रङ हुन्छ नि त्यसलाई के गरिदिन्छ पुरा ब्रेकडाउन गरिदिन्छ कि हाम्रोमा इन्टेस्टाइनमा बुझ्यो नि क्युटिकल भएन भने है याद राखिरह बुझिरहेको छ त्यही भएर त्यो भनेको के को क्यारेक्टरिस्टिक हो प्यारासिटिजमको है अब सुन यता एस्केटर के हुन्छ न्युक्लिआई हुन्छ है र यही एस्केटर न्युक्लिआई यही युपिडर्मिसमा के हुन्छ उनीहरूको फुडको स्टोरेज हुन्छ के हुन्छ फुडको स्टोरेज हुन्छ है इन द फर्म अफ भन भन इन द फर्म अफ फ्याट एन्ड ग्लाइकोजेन है सोधेको क्वेसन हो है फ्याट एन्ड ग्लाइकोजेन

ठिक छ यसमा केही कसैलाई गिला सिकुवा छ भने सोधिहाल नभए फेरि एकचोटि रिभिजन गर्छु र नेक्स्टमा जान्छु बडी क्याभिटीमा है ठिक छ ल फेरि एकचोटि रिपिट गरौँ कि पर्दैन भन त एकचोटि याद हुन्छ तिमीहरूलाई छिटो भनिहाल है पर्दैन है ल भेरी गुड पर्दैन भने त पर्दैन भने छोडिदिन्छु अब त्यसपछि केमा आऊ स्करिस लुम्ब्रिक्वायरको बडी क्याभिटीमा मैले पढाइसकेको है अघिको कुरा तै पनि यो पढ्न पर्छ बडी क्याबेटी है सुना बडी क्याबेटी है बडी क्याबेटी भनेको यसको कस्तो हुन्छ सिउडोसिल हुन्छ सुन्यो भन के हुन्छ सिउडोसिल हुन्छ है सिउडोसिल बडी क्याबेटी भनेको के हुन्छ सिउडोसिल हुन्छ र यो सिउडोसिल भनेको केबाट डिपेन्ड केबाट केबाट डेभलप हुन्छ भन भन केबाट डेभलप हुन्छ भन भन भेरी गुड है ब्लास्टोसिलबाट है वाह यही चाहिएको थियो के मलाई एन्सर है सोधै क्वेसन हो ब्लास्टोसिलबाट डेभलप हुन्छ है ब्लास्टो सिलबाट डेभलप हुन्छ र त्यसो भए भन ब्लास्टोसिलबाट डेभलप भएको छ भने यिनीहरूमा पेरिटोनियम र मेसोडर्मल लाइनिङ प्रिजेन्ट हुने कि नहुने भन भन मेसोडर्मल लाइनिङ र अर्को भनेको के भन अर्को भनेको के हो भन अर्को भनेको के पेरिटोनियम के हुन्छ यिनीहरूमा एब्सेन्ट हुन्छ मेसोडर्मल लाइनिङ र पेरिटोनियम के हुन्छ एब्सेन्ट हुन्छ याद राखिराख यो दुइटा के हुन्छ एब्सेन्ट हुन्छ है किनभने ब्लास्टोसिलबाट डेभलप भएको छ नि याद गरिरहेको छ ब्लास्टोसिलबाट डेभलप भएको छ ठिक छ ल ब्लास्टोसिलबाट डेभलप भएको छ है अब सुन है सुन यता यिनीहरूको जुन फ्लुड छ नि यो फ्लुइडले कतिवटाको काम गर्छ भन भन एउटा भनेको ट्रान्सपोर्टेसन अर्को भनेको केको लागि सपोर्टको लागि है अर यसलाई के भन्न सकिन्छ अर यसलाई के भन्न सकिन्छ भन भन अर यसलाई के भन्न सकिन्छ सर्कुलेसन पनि भन्न सकिन्छ बुझ्यो नि अब सुन त यो सिउडोसिल छ नि यो सिउडोसिलमा जुन फ्लुइड हुन्छ नि यसलाई कुन फ्लुइड भनिन्छ सिउडोसिलोमिक फ्लुइड भनिन्छ के भनिन्छ सिउडोसिलोमिक के भनिन्छ फ्लुइड भनिन्छ है यसकै नाम भनेको अर्को नाम भनेको के भनिन्छ हाइड्रोसिलोमिक फ्लुइड है सोधे क्वेसन हो कुन फ्लुइड हाइड्रोसिलोमिक फ्लुइड है नझुक्ने है सिडोसिलोमिक फ्लुइडलाई के भनिन्छ हाइड्रोसिलोमिक फ्लुइड भनिन्छ अरू यसैको नाम के हो पेरि इन्टेरिक फ्लुइड पनि भनिन्छ है के भनिन्छ पेरि इन्टेरिक फ्लुइड है के भनिन्छ पेरि इन्टेरिक फ्लुइड भनिन्छ बुझ्यो नि अब त्यसपछि केमा जाऊ डाइजेस्टिभ सिस्टममा केमा डाइजेस्टिभ सिस्टममा है अब यसमा डिटेलमा पढ्छौँ हामीले है डाइजेस्टिभ सिस्टममा है र यस्तो राम्रोसँग पढाइरहेको छु क्वेसन बिगाऱ्यो भने त गोली हादिन्छ तिमीहरूलाई मैले डाइजेस्टिभ सिस्टममा है डाइजेस्टिभ सिस्टममा जाऊ अब सुनाए त है यिनीहरूको डाइजेस्टिभ सिस्टममा सबभन्दा अगाडि के हुन्छ भन भन माउथ हुन्छ के हुन्छ माउथ हुन्छ है कम्प्लिट हुन्छ ठिक छ माउथ र एनएस दुवै हुन्छ है र यसमा के हुन्छ एउटा फ्यारिङ्स हुन्छ के हुन्छ माउथ पछि के हुन्छ फ्यारिङ्स हुन्छ है त्यसपछि के हुन्छ भन भन त्यसपछि के हुन्छ स्मल इन्टेस्टाइन है के हुन्छ स्मल इन्टेस्टाइन है के हुन्छ स्मल इन्टेस्टाइन है र अर्को भनेको एउटा सानो इन्टेस्टाइन हुन्छ लङ इन्टेस्टाइन भन लङ इन्टेस्टाइन हुन्छ त्यसपछि के हुन्छ एउटा सर्ट रेक्टम हुन्छ है सर्ट रेक्टम हुन्छ र त्यसपछि के हुन्छ भन भन त्यसपछि के हुन्छ हेर्नुहोस् हुन्छ बुझ्यो नि अब सुन या एउटा कुरा मलाई भन यो जुन यो जुन स्क्यारिज छ नि यिनीहरूमा सेलेब्री ग्ल्यान्ड हुने कि नहुने छिटो भन न सेलेब्री ग्यान्ड है सेलिभरिक ग्ल्यान्ड हुने कि नहुने छिटो भन न ग्ल्यान्ड चाहिँ यिनीहरूमा के हुन्छ एब्सेन्ट हुन्छ माउथ त हुन्छ सेलेभ्री ग्ल्यान्ड के हुन्छ एब्सेन्ट हुन्छ है के हुन्छ एसेन्ट हुन्छ है सुना माउथ हुन्छ है माउथ हुन्छ है माउथ हुन्छ र यो माउथलाई है माउथलाई तिनवटा है माउथ के हुन्छ अघि नै मैले भने ट्राई रेडिएट एन्ड डेन्टिकुलेट हुन्छ है माउथ के हुन्छ ट्राई रेडिएट एन्ड के हुन्छ डेन्टिकुलेट हुन्छ है डेन्टिकुलेट हुन्छ है बुझिरहेको छौ ट्राई ट्राई रेडिएट एन्ड के हुन्छ थ्री डेन्टिकुलेट हुन्छ फेरि भन के हुन्छ थ्रिथ डेन्टिकुलेट है डेन्टिकुलेटको मतलब के हुन्छ तिथ लाइक हुन्छ के हुन्छ तिथ लाइक है तिथ लाइक के हुन्छ लिप्स हुन्छ भन न भन के हुन्छ लिप्स हुन्छ माउथ इज सराउडेड बाई ट्राई रेडिएट एन्ड थ्री डेन्टिकुलेट लिप्स है लिप्स है जसमध्ये के हुन्छ एउटा भनेको के हुन्छ भन भन एउटा भनेको के हुन्छ र दुइटा भनेको के हुन्छ छिट्टो भन एउटा भनेको के हुन्छ डोर्सल हुन्छ मेडियन डोर्सल एउटा भनेको के हुन्छ मेडियन डोर्सल है अँ मेडियन डोर्सल अर्को भनेको के हुन्छ टु भेन्ट्रोलेट्रल्स हुन्छ र दुइटा भनेको के हुन्छ भेन्ट्रोल्याट्रल हुन्छ है भेन्ट्रोल्याट्रल हुन्छ है सुना यता है अँ सुन यता बुझिरहेछ अब सुन है अब त्यसपछि आऊ अँ है यही लिप्समा के हुन्छ दुईवटा सेन्सरी पापिलाहरू हुन्छ है के हुन्छ सेन्सरी पापिलाहरू हुन्छ र अर्को भने के हुन्छ एमफिड हुन्छ के हुन्छ एम्फिड है यही भेन्ट्रोल्याट्र रिसेप्टरमा के फिड जे हुन्छ भनौँ भन एमफिड हुन्छ के हुन्छ एमफिड हुन्छ बुझिरहेको छौ नि यो र यो एमफिड भनेको के हुन्छ भनौँ भन यो एमफिड भनेको के हुन्छ केमो रिसेप्टर हुन्छ फेरि भन के हुन्छ केमो रिसेप्टर है अर अल्फ्याक्टो रिसेप्टर है सुन अब क्वेसन सिकाउँछु सन्तोष भाइ सुनिरहेको छौ सन्तोष थाहा छैन है म भनिदिन्छु है यो एमफिडमा के हुन्छ यो एमफिडलाई के भनिन्छ अल्फाक्टो अर केमो रिसेप्टर है सुन यता केमो रिसेप्टर्स सुना यता है अल्फाक्टो रिसेप्टर्स अर केमो रिसेप्टर यो दुवैमा चुज गर्नुपर्ने पर्ने भयो भने तिमीहरूले चुज गर्ने भनेको के हो केमो रिसेप्टर, केमो रिसेप्टर। केमो रिसेप्टर चुज गर्ने याद राखिराख धेरै क्वेसन हामी लेखिरहेको हुन्छ अब्जेक्टिभ प्रिसिप्यूमा होइन अहिले नै क्लियर भयो है सुन त ठिक छ अब सुन है त्यसै भए भन यिनीहरूमा डाइजेसन भनेको के हुन्छ एक्स्ट्रा सेलुलर हुन्छ फेरि भन के हुन्छ डाइजेसन एक्स्ट्रा सेलुलर हुन्छ है डाइजेसन भनेको के हुन्छ एक्स्ट्रा सेलुलर हुन्छ फेरि है डाइजेसन भनेको के हुन्छ एक्स्ट्रा सेलुलर हुन्छ है एक्स्ट्रा सेलुलर डाइजेस्टेड भने के हुन्छ एक्स्ट्रा सेलुलर हुन्छ र यिनीहरू भनेको स्क्यारिज भनेको मेन्ली भनेको थाहा छ केमा केमा फिड गर्छन् डाइजेस्टेड फुडहरूमा केमा भनौँ न डाइजेस्टेड फुडहरूमा है केमा डाइजेस्टेड फुडमा है डाइजेस्टेड फुड है यही प्रिडाइजेस्टेड फुडको नाम के हो यसलाई चाइल्ड भनिन्छ के भनिन्छ भनौँ चाइल्ड भनिन्छ है सोधेको क्वेसन हो वाट इज द बेस्ट सोर्स अफ फुड फर एसलिम्ब्रो क्वेड्स भनेर सोध्छ के हुन्छ एन्सर के हुन्छ एन्सर चाइल्ड हुन्छ के हुन्छ एन्सर चाइल्ड है डाइजेस्टेड फुड इन म्यान है मान्छेमा है ल त्यसै भए भन एस्क्यारिस लिम्ब्रो क्वेड्स चाहिँ के हो मोनोजेनेटिक हो कि डाइजेनेटिक हो फेरि भन के हो मोनोजेनेटिक कि डाइजेनेटिक मोनोजेनेटिक है फुडेटिक है मेनेजेटेटिक है अब सुन जुन यो छ नि यो के नि भन्छ एस्कारिस एस्कारिसमा के हुन्छ स्टोर्ड फुड मेटेरियल हुन्छ के हुन्छ स्टोर्ड स्टोर मेटेरियल त्यसो भए भन वाट इज द स्टोर्ड फुड मेटेरियल इन द एस्कारिस के हुन्छ एन्सर ग्लाइकोजेन एन्ड फ्याट है भने के ग्लाइकोजेन एन्ड फ्याट है ग्लाइकोजेन एन्ड फ्याट है अघि नै पढाएको त्यसो भए भन ग्लाइकोजेन एन्ड फ्याट कहाँ प्रेजेन्ट हुन्छ छिटो भन

है वान अगेन भनिदिन्छु सुनायता डाइजेस्टिभ सिस्टम यिनीहरूको के हुन्छ कम्प्लिट हुन्छ कम्प्लिटको अर्थ के हुन्छ माउथ एन्ड एनएस हुन्छ यिनीहरूमा के हुन्छ माउथ त्यसपछि के हुन्छ सानो एउटा फाइग्स हुन्छ आइएस फ्याग हुन्छ लङ इन्टेस्टाइन हुन्छ र सर्ट रेक्टम र त्यसपछि के हुन्छ एनस हुन्छ है सुनायता यिनीहरूमा सेलेब्रिटी लाइन के हुन्छ एब्सेन्ट हुन्छ फेरि भन के हुन्छ एब्सेन्ट हुन्छ है र जुन यो माउथ छ नि माउथलाई सराउन्ड गर्छ ट्राइडेडिएट लाइक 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 ए स्ट्रक्चर भनिन्छ लिप्स है है र जसमध्ये के हुन्छ एउटा भनेको मेडियन डोर्सल हुन्छ र भने के हुन्छ भेन्टोलेटर है यही भेन्टोलेटरमा के पाउँछ एउटा सेन्सरी रिसेप्टर पाइन्छ त्यही सेन्सरी रिसेप्टरको नाम के हो एमफिड हो यो एम्फिड भनेको के हुन्छ अल्फेक्टो रिस्पेक्टर हुन्छ र अर्को भनेको गस्टाटो रिसेप्टर पनि हुन्छ है केमो रिसेप्टर भन्छ बुझ्यो भने र दुवैमा चुज गर्नुपर्नेमा के चुज गर्छौ के रिसेप्टर चुज गर्छौँ बुझ्यो नि अब सुन है यिनीहरूको डाइजेसन भनेको के हुन्छ एक्स्ट्रा सेल्युलर हुन्छ फेरि भन के हुन्छ एक्स्ट्रा सेल्युलर हुन्छ र यिनीहरूको जेनरली फुड भनेको के हुन्छ प्रिडाइजेस्टेड फुड प्रिजेन्ट इन द इन्टेस्टाइन अफ मेन र त्यो फुडलाई के भनिन्छ चाइल्ड भनिन्छ के भनिन्छ चाइल्ड चा, भनिन्छ है र यिनीहरूमा स्टोर्ड फुड भनेको के हो ग्लाइकोजेन एन्ड फ्याट हो कहाँ प्रेजेन्ट हुन्छ सिन्सिटियल इपिटर्मिसमा फेरि भन कहाँ प्रेजेन्ट हुन्छ सिन्सिटियल इपिटर्मिसमा ठिक छ अब सुन है यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ भन भन यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ सिङ्गल है यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ सिङ्गल यच सेफ्ट एक्सक्रेटिभ सेल भनिन्छ यस्तेटिभ सेल भनिन्छ यसकै नाम के हो रेनेट सेल हो यसको नाम हो? बना बना? के हो रेनेट सेल ठिक छ र एक्सकेटिभ प्रोडक्ट यिनीहरूको के हुन्छ भन भन एमोनिया एन्ड युरिया याद गरिराख एमोनिया एन्ड युरिया है एमोनिया एन्ड युरिया है सुना यता अब हेर है अब त्यसपछि केमा आऊ नर्भस सिस्टममा फेरि भन केमा नर्भस सिस्टममा है नर्भस सिस्टममा है सुन यता नर्भस सिस्टममा है यिनीहरूमा नर्भस सिस्टम के हुन्छ वेल डेभलप भन्न मिल्छ है नर्भस सिस्टम है सोधै क्रिसन हो नर्भस सिस्टम नर्भस सिस्टम है नर्भस सिस्टम के हुन्छ वेल डेभलप हुन्छ र वेल डिफाइन्ड हुन्छ र के के प्रिजेन्ट हुन्छ नर्भ रिङ हुन्छ भने के हुन्छ नर्भ रिङ हुन्छ अर्को भनेको के हुन्छ ग्याङ्गलिया हुन्छ अर्को भनेको के हुन्छ ग्याङ्गलिया हुन्छ अर्को भनेको के हुन्छ नर्भ्स फाइबरहरू हुन्छ तिनवटा कुराले मिलेर बनेको हुन्छ है एउटा भनेको नर्भ रिङ अर्को भनेको ग्याङ्लिया अर्को भनेको नर्भ्स है अर्को भनेको यिनीहरूमा के हुन्छ जुन नर्भ रिङ हुन्छ नि यो भनेको के को एराउन्डमा हुन्छ ह्यारिङ्सको एराउन्डमा हुन्छ है कहाँ हुन्छ फ्यारिङ्सको राउन्डमा हुन्छ बुझिरहेको छ नि अब ए, सुन है सुन द नर्थ रिङ इज प्रिजेन्ट लोकेटेड एराउन्ड भनेर हुन्छ एन्सर फ्याङरिङ्स है सुन यता र यो जुन छ नि नर्थ नर्भरिङसँग नौवटा नाइन वटा के हुन्छ ग्याङ्गलिया एट्याच हुन्छ याद राखिरहेको कतिवटा ग्याङ्गलिया नौवटा ग्याङ्लिया ठिक छ नवटा ग्याङ्गलिया एट्याच हुन्छ सोधै क्वेसन हो हाउ मेनी ग्याङ्गलिया आर एट्याच टु द नर्भ रिङ अफ स्क्यारिस लिम्ब्रोकाइड्स भनेर सोध्छ के हुन्छ एन्सर नाइन के हुन्छ एन्सर नाइन बुझ्यो नि दिस इज अल एबाउट दिस इज अल एबाउट भन नर्भस सिस्टम त्यसपछि केमा आऊ रिप्रोडक्टिभ सिस्टममा केमा आऊ रिप्रोडक्टिभ सिस्टम है केमा रिप्रोडक्टिभ सिस्टम है केमा रिप्रोडक्टिभ सिस्टम है सुना एस्कारिस भनेको के हुन्छ छिटो भन एस्कारिस भनेको के हुन्छ डायोसियस कि मोनोसियस एस्कारिस बोल्दैन हौ एस्कारिस भनेको के हुन्छ डायोसियस अरू यसैको नाम हो, हो, ए, के हो युनिसेक्सुअल हो फेरि भन के हो युनिसेक्सुअल है यिनीहरूमा के हुन्छ सेक्स चाहिँ के हुन्छ सेपरेट हुन्छ है बुझ्यौ नि अब आऊ हामीले पढ्ने भनेको यसमा दुईवटा कुरा हो के के भने सुन यता एउटा भनेको के मेल रिप्रोडक्टिभ अर्गेन्स मेल रिप्रोडक्टिभ अर्गेन्स है अर्को भनेको हामीले पढ्ने भने के हो फिमेल रिप्रोडक्टिभ अर्गेन है धेरै डिटेलमा त भएन नि झाउ लागिराखेन नि ठिक छ है एउटा भनेको के हुन्छ मेल रिप्रोडक्टिभ अर्गेन अर्को भनेको के हुन्छ फिमेल रिप्रोडक्टिभ अर्गेन सुन यता है यिनीहरूमा मेल रिप्रोडक्टिभ अर्गेनमा के हुन्छ टेस्टिस हुन्छ फेरि भन के हुन्छ टेस्टिस हुन्छ है के हुन्छ टेस्टिस हुन्छ हो हो कि होइन ए भन न हो एक झापा लगाउँछु हो भन्यो भने है मेरो बच्चा मेरो बाबु यहाँ भनेको टेस्टिज हुँदैन यहाँ भनेको यो टेस्टिज हुन्छ हामीले हा, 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 हा। तिमीलाई झुकाइदियो ठिक छ यो टेस्टिज हुन्छ है सिङ्गुलर यानि कि एउटा मात्र टेस्टिज हुन्छ के अनपेयर टेस्टिज हुन्छ याद राखिराख्ने ठिक छ ल अरे है सबै मेटेरियल है रिप्रोडक्टिभ सिस्टम फेरि लेख्छु रिप्रोडक्टिभ सिस्टम है आज मैले धेरै स्लो पढाएको छु थाहा छ किन हिजो एउटा मेरो बच्चाले भन्यो सर हजुरले त्यो धेरै फास्ट पढाइदिनु भयो भनेर है तर जहाँसम्म लाग्छ होइन फास्ट पढ्नै पर्छ एउटा भनेको के हो मेल रिप्रोडक्टिभ सिस्टम अर्को भनेको के, के हो अँ यस भन्छ एक झाप्पड लगाउँछु अहिले यस भन्यो भने यस्तो यहाँ बिस्तारै पढाउँछु भन्छ भने फास्ट पढाउनु हुन्छ ला तिमीहरूलाई ल है सुना यता मेल रिप्रोडक्टिभ सिस्टममा के हुन्छ भनौँ न टेस्टिस हुन्छ के हुन्छ टेस्टिस है टेस्टिस यो मैले किन लेखेको अनपेयर्ड हुन्छ कि एउटा मात्र टेस्टिस हुन्छ बुझिरहेछौ नि सुनिरहेछौ अब सुन अर्को भनेको यसमा के हुन्छ भास डिफ्रेन्स हुन्छ है के हुन्छ भास डिफ्रेन्स अर्को भने के हुन्छ सेमाइनल भेसाइकल हुन्छ के हुन्छ सेमाइनल भेसाइकल है अर्को भनेको के हुन्छ भनौँ न यिनीहरूमा क्लोका हुन्छ के क्लोका क्लोकामा मैले के पढाएको थिएँ एउटा भने के हुन्छ क्लोकल प्रिक्लोकल अर्को भनेको के हुन्छ हुन्छलोकल फेरि के हुन्छ पोस्ट क्लोकल प्रिक्लोकलमा के हुन्छ भनौँ न कति पेयर्स अफ हुन्छ कति पचास पचास पेयर्स है र पोस्ट क्लोकलमा कति हुन्छ पाँच पेयर्स बुझिरहेछौ अब सुन्न यता है अब सुन है अब सुन है अर्को भनेको के हुन्छ यिनीहरूमा पिनियल सिट्टा हुन्छ एगेन है एगेन पढाइरहेको छु याद राख भुल्ने होइन है गोली आनिदिन्छु है पिनियल सिट्टा है पिनियल सिट्टा ए जुन बिर्सिरहेको छौ नि त्यो पढिरहेको है जुन बेला मैले एकै दिन पाँच घन्टा लगाएर सबै किङडमको रिभिजन गराउँछु त्यो दिन बिर्स्यो भने त झापर खाइहाल्छौ है पिनियल सिट्टा अब सुन जुनियरमा टेस्टिस छ नि टेस्टिस भनेको के हुन्छ सिङ्गल हुन्छ बुझ्यौ नि अँ सिङ्गल हुन्छ है टेस्टिस भनेको के हुन्छ सिङ्गल हुन्छ है त्यही भएर भन कुनै मान्छेहरू यहाँबाट अर्किड साइन्स कलेज विराटनगर सरी अर्किड कलेज विराटनगर अरू अर्किड साइन्स कलेज भरतपुर चितवनबाट कोही पढेको छ भने <sets COVID> भन कोही छ छैन है यिनीहरूमा टेस्टिस कतिवटा हुन्छ सिङ्गल हुन्छ है सिङ्गल हुन्छ त्यही भएर के भनिन्छ मेल स्कालिसलाई के भनिन्छ मोनो अर्किस भनिन्छ अर्के भनिन्छ मोनो डेल्फिक भनिन्छ के भनिन्छ मोनो डेल्फिक भनिन्छ है सुनायता है अब सुन यिनीहरूमा के हुन्छ यसको जुन टेस्टिस छ नि यसको टेस्टिसको एन्टेरियर पार्ट के हुन्छ मात्र फङ्सनल हुन्छ है एन्टेरियर पार्ट के हुन्छ मात्र फङ्सनल हुन्छ है एन्टेरियर पार्ट मात्र फङ्सनल हुन्छ त्यही भएर यसलाई के भनिन्छ टेलोजेनिक भनिन्छ के भनिन्छ टेलोजेनिक भनिन्छ है सुना अँ सुनायता यिनीहरूमा के हुन्छ स्पम हुन्छ यो टेस्टिस्टमा के हुन्छ स्पम हुन्छ है तर स्पम भनेको धेरै विचित्रको स्पम हुन्छ हेर कति दुःख लाग्दो स्पम छ यो है यिनीहरूमा न त के हुन्छ फ्लेजेला हुन्छ है विदाउट फ्लेजेला है के हुन्छ विदाउट फ्लेजेला है विदाउट फ्लेजेला बुझ्यो नि अर्को भनेको विदाउट फ्लेजेलाको मतलब के हो यिनीहरूमा के हुन्छ तेल ए हुन्छ है बुझौ नि अर्को भनेको के हुन्छ बुझौ नि सोधै क्वेसन के हुन्छ एन्सर के हुन्छ एन्सर भन भन एस्कारिस के हुन्छ एन्सर एसकारिजमा है बुझौ नि अब त्यसपछि आऊ केमा फिमेल रिप्रोडक्टिभ सिस्टममा फेरि भन केमा फिमेल रिप्रोडक्टिभ सिस्टम है त यिनीहरूमा ओभेरी हुने कि नहुने छिटो भन त है ओभेरी हुन्छ है वान पेयर अफ ओभरिज हुन्छ है अर्को भनेको के हुन्छ ओभिडक्ट हुन्छ है hey, अर्को भनेको के हुन्छ ओभिडक्ट हुन्छ बुझिरहेको ओभिडक्ट हुन्छ अर्को भनेको के हुन्छ युटेरस हुँदैन युटेराई हुन्छ है र अर्को भनेको के हुन्छ भेजाइना पनि हुन्छ है के हुन्छ अँ भेजाइना पनि हुन्छ है बुझिरहेको छौ अब सुन्नु यता अब सुन्नु है फिमेल एस्कारिसको होइन फिमेल एस्कारिसको जुन फिमेल एस्कारिस छ नि फिमेल एस्कारिसमा कतिवटा ओभेरी हुन्छ दुईवटा है के हुन्छ दुईवटा ओभेरी चाहिँ त्यही भएर यसलाई के भनिन्छ डाइअर्किक भनिन्छ है डाइअर्किक है अरू यसैलाई के भनिन्छ डाइडेल्फिक भनिन्छ के भनिन्छ डाइ डाइडेलफिक भनिन्छ बुझिरहेको छौ केही नभनेको छ नबुझेको छ भने सोध है डाइ डाइअर्थिक डाइ डाइडेलफिक ठिक छ अब सुनाए त है र ओभेरी पनि के हुन्छ ओभेरी पनि के हुन्छ टेलोजेनिक नै हुन्छ अँ टेलोजेनिक भेरी गुड है टेलोजेनिक है सुनाएता र यो ओभरीले के बनाउँछ ओभा बनाउँछ बुझ्यो नि ओभा बनाउँछ दिस इज अल एबाउ रिप्रोडक्टिभ सिस्टम अफ कसको रिप्रोडक्टिभ सिस्टम अफ कसको बना बनाउन एस्यारिजको है वान अगेन फेरि भनिदिन्छु सुनाइ त फेरि भनिदिन्छु है ल फेरि भनिदिन्छु त्यसपछि हामी जान्छौँ लाइफ साइकलमा त्यसपछि एसक्यारिज सक्छ है सक्छ है सुनाइता सबभन्दा अगाडि रिप्रोडक्टिभ सिस्टम दुवै रिप्रोडक्टिभ सिस्टम हुन्छ मेल पनि हुन्छ अर्को भनेको फिमेल पनि रिप्रोडक्टिभ सिस्टम हुन्छ है मेल रिप्रोडक्टिभ सिस्टममा एउटा मात्र के हुन्छ टेस्टिज हुन्छ बुझ्यौ नि अर्को भने के हुन्छ भ्यास डिफरेन्स सिमाइनल बेसिकल अर्को भने के हुन्छ क्लोका हुन्छ अर्को भने के हुन्छ पिनियल सिटा हुन्छ बुझ्यौ नि र यो टेस्टिज भनेको के हुन्छ भनौँ न टेस्टिस भनेको के हुन्छ सिङ्गल हुन्छ के हुन्छ भनौँ न सिङ्गल हुन्छ है सिङ्गल भएर यसलाई के भयो मोनोअर्किड भन्यो अरू मोनोडेलफिक भन्यो है टेस्टिसको इन्टेरियर पार्ट मात्र फङ्सनल हुन्छ त्यही भएर यसलाई के भनिन्छ टेलोजेनिक भने अब के भन्यो टेलोजेनिक भने अब है बुझ्यो नि यिनीहरूमा त स्पम हुन्छ कसले बनाउँछ टेस्टिसले बनाउँछ तर स्पम भनेको बेकाम्को हुन्छ है विदाउट फ्लाजेला टेललेस हुन्छ यानि कि मुभमेन्ट गर्न सक्दैन त्यही भएर यिनीहरूमा जुन मुभमेन्ट हुन्छ त्यसलाई के भन्ने हेमोबल मुभमेन्ट भन्ने बुझ्यो नि फिमेल रिप्रोडक्टिभ सिस्टममा के हुन्छ वान पेयर अफ के हुन्छ ओभरिज हुन्छ ओभिडक्ट हुन्छ युटराई हुन्छ र भेजाइना पनि हुन्छ र जुन भेराइना हुन्छ नि त्यो भनेको के हुन्छ मेडियन हुन्छ है बिचमा अर्को भनेको के हुन्छ डाइअर्किक है डाइअर्किक भनेको किन भनेको दुईवटा ओभेरी हुन्छ अर डाइडेल्फिक भन्छ यसलाई है र यसको पनि ओभरी के हुन्छ टेलोजेनिक हुन्छ र ओभरीले के प्रोड्युस गर्छ ओभर प्रोड्युस गर्छ बुझ नि सोधै क्वेसन हो एस्कारिस एसपम इज भनेर

फ्ल्याजलेस हुन्छ है नन मोटाइल है भेरी गुड है ल अब त्यसपछि केमा आम त्यसपछि केमा आम भनौँ भन लाइफ साइकलमा है लाइफ साइकलमा लाइफ साइकल पहिला म एकैचोटि फिगरबाट जाँदिनँ है यहीँबाट जान्छु ठिक छ अनि त्यसपछि बल्ल फिगरबाट जाने दा है ठिक छ नि लाइफ साइकल पढेर आज सकिन्छ अनि भोलि अलिकति बाँकी हुन्छ भोलि सकिएर अनि त्यसपछि क्वेसन गर्छौँ हामी भोलि हाम्रो यो ब्याइन्छ है बुझ्यो नि ल अब त्यसपछि के जाऊ लाइफ साइकलमा ए झाउ लागेको छैन नि हेलो हेलो सबभन्दा अगाडि भन एस्कारिस एस्कारिस भनेको के हो मोनोजेनेटिक हो फेरि भन के हो एस्कारिस भनेको के हो मोनोजेनेटिक है यानि कि एउटा सिङ्गल होस्टमा उसको लाइफ साइकल के हुन्छ हुन्छ के हुन्छ कम्प्लिट हुन्छ है अर्को भनेको मोनोजेनेटिक हामीले कुन पढेको थियौँ याद छ तिमीहरूलाई हिस्टोलाइटिका है बुझ्यौ नि अब सुन सबभन्दा अगाडि के हुन्छ फर्टिलाइज एन्ड क्लिभेज कहाँबाट पास हुन्छ पास्ट आउट फ्रम द बडी अफ होस्ट है सबभन्दा अगाडि है सुना है सबभन्दा अगाडि फर्टिलाइज है फर्टिलाइज एन्ड क्लिभेस्ट एग है क्लिभेस्ट एग कसरी पास्ट हुन्छ भन भन कसरी पास्ट हुन्छ होस्टको बडीबाट कसरी पास्ट हुन्छ होस्टको बडीबाट थ्रु फेसेज है थ्रु फेसेज बुझिरहेको छ नि थ्रु फेसेज है अब सुन है जुन यो एग हुन्छ नि हुन्छ नि यो एगमा के हुन्छ काइटेनियस सेल हुन्छ याद राखेको के हुन्छ काइटेनियस सेल हुन्छ है बुझिरहेको छ नि काइटेनियस सेल हुन्छ जसले गर्दा के हुन्छ भने जसले गर्दा के हुन्छ भने जसले गर्दा के हुन्छ भने त्यो एगलाई केही पनि हुँदैन र त्यस्तै एगलाई के भनिन्छ म्यामिलेटेड एग भनिन्छ के भनिन्छ मामिलेटेड एग भनिन्छ है याद राखिराखेको के भनिन्छ म्यामिलेटेड एग भनिन्छ है अवश्य न है अवश्य न अब जुन यो एग फर्टिलाइज एग बाहिर आयो नि बाहिर आउने बित्तिकै यसमा एउटा डेभलपमेन्ट हुन्छ र त्यो डेभलपमेन्टलाई के भनिन्छ इम्ब्रोइनिक डेभलपमेन्ट भनिन्छ के भनिन्छ भन इम्ब्रोइनिक डेभलपमेन्ट भनिन्छ भन न के भनिन्छ इम्ब्रोइनिक डेभलपमेन्ट भनिन्छ है र यो इम्ब्रोइनिक डेभलपमेन्ट आउटसाइड द बडी अफ वुमन होस्ट मात्र हुन्छ र यो भनेको के केमा हुन्छ भन सालमा हुन्छ अर्को भनेको केमा हुन्छ भन भन स्वाइलमा हुन्छ स्वाइलमा किन हुन्छ भने यसलाई के चाहिन्छ भन भन लो टेम्परेचर चाहिन्छ के चाहिन्छ भन लो टेम्परेचर चाहिन्छ ए स्वाइलमा किन हुन्छ भने यसलाई के चाहिन्छ लो टेम्परेचर चाहिन्छ अर्को भनेको के हुन्छ मोर अक्सिजन चाहिन्छ है मोर ओटु चाहिन्छ र अर्को भनेको के हुन्छ हल्का मोइस्चर चाहिन्छ है हल्का जा के चाहिन्छ मोइस्चर चाहिन्छ बुझिरहेको छ नि फर्टिलाइज एग हाम्रो होस्ट बडीबाट होस्ट बडी भने के हो वुमनबाट बाहिर निस्किन्छ कसरी थ्रु द फेसेस है यो बाहिर आउनु पछि यो फर्टिलाइज एगले के को डेभलपमेन्ट गर्छ कुन डेभलपमेन्ट स्टार्ट गर्छ इम्ब्रोइनिक डेभलपमेन्ट इम्ब्रोइनिक डेभलपमेन्ट स्टार्ट ओन्ली इन सोध्यो भने के हुन्छ एन्सर स्वाइल हुन्छ याद राखिराख सोधेको क्वेसन हो के हुन्छ एन्सर स्वाइल है सुना स्वाइल अब है र सुना यिनीहरूमा के हुन्छ लार्भा हुन्छ है यो एगमा के हुन्छ भन भन लार्भा हुन्छ है भन न के हुन्छ लार्भा हुन्छ है र त्यही लार्भाको नाम के हो भन भन त्यही लार्भाको नाम के हो भन भन त्यही लाभाको नाम के हो होइल फर्म लार्भा के भनिन्छ फर्म फर्म लार्भा है लार्भा छौ अब सुन यता अँ राबिटी फर्म लाग्ला है अब सुन है अँ त्यसपछि के हुन्छ अब हेर अब यसले राबेटी फर्म लार्भाले है राबी फर्म लार्भाले अब के गराउँछ भन त यो भनेको के हो ल्याब्रेटी फर्म लार्भा यो भनेको के हुन्छ इन्फेक्टिभ हुन्छ फेरि भने के हुन्छ तिमीहरू केही बोल्दै बोल्दैनौ पढेकै छैनौ आज इन्फेक्टिभ हुन्छ के हुन्छ इन्फेक्टिभ हुन्छ है सुनाए त है र यो इन्फेक्टिभ जुन लार्भा छ नि यो इन्फेक्टिभ लार्भा के हुन्छ यो इन्फेक्टिभ लार्वाले के गर्छ भने इम्ब्रोइनेटेड एगसँग के गर्छ कन्टामिनेट गरिदिन्छ है है कन्टामिनेट गर्छ कन्टामिनेट गर्छ कसलाई फुड एन्ड वाटरलाई कसलाई फुड एन्ड वाटरलाई बुझिरहेको छौ नि कसलाई फुड एन्ड वाटरलाई है सुना अब हेर है नभए हेर वान सेकेन्ड फेरि भन्छु इम्ब्रोइनिक डेभलपमेन्ट हुन्छ स्वायलमा हुन्छ स्वायलमा किन हुन्छ भने स्वाइलमा लो टेम्परेचर चाहियो मोर अक्सिजन चाहियो र सुइटेबल मोइस्चर चाहियो है अब सुन जुन एग हुन्छ नि एगको भित्र के हुन्छ इन्फेक्टिभ लार्भा हुन्छ है एकको भित्र के हुन्छ इन्फेक्टिभ लार्भा हुन्छ र त्यो इन्फेक्टिभ लार्भालाई के भनिन्छ ऱ्याबिडेटिभ फर्म लार्भा भनिन्छ के भनिन्छ ल्याबडेटिभ फर्म लार्भा भनिन्छ है बुझिरहेको छौँ नि ऱ्याबिडेटी फर्म लार्भा यो ऱ्याबिडेटिभ फर्म लार्वाको दुईवटा स्टेज हुन्छ एउटा भनेको फर्स्ट स्टेज अर्को भनेको के हुन्छ सेकेन्ड स्टेज है अर्को भनेको के हुन्छ सेकेन्ड स्टेज है जुन यो फर्स्ट स्टेज लार्भा हुन्छ नि यो भनेको के हुन्छ नन इन्फेक्टिभ हुन्छ है नट इन्फेक्टिभ हुन्छ है वन्च नन इन्फेक्टिभ हुन्छ है र सेकेन्ड स्टेज लार्भा भने के हुन्छ इन्फेक्टिभ हुन्छ के हुन्छ भन भन इन्फेक्टिभ हुन्छ है बुझिरहेको छौ नि इन्फेक्टिभ हुन्छ है लसुन यता है र जुन यो इन्फेक्टिभ स्टेज जुन लार्भा छ नि यो भनेको कसरी पास हुन्छ कसरी पास हुन्छ कन्टामिनेटेड फुड एन्ड वाटरबाट है कसले पास गराउँछ भन इम्ब्रेनेटेड एगले पास गराउँछ कसले इम्ब्रेनेटेड एगले बुझिरहेछौ नि अवश्य न है अब यो इम्ब्रोनेटेड एग है फुड एन्ड वाटरको थ्रु इम्ब्रोइनेटेड एग कहाँ जान्छ कहाँ जान्छ माउन्टमा फेक्को ओरल रुटबाट याद राखिराख कुनबाट फेक्को ओरल रुटबाट केमा पुग्छ इन्टेस्टाइनमा पुग्छ केमा पुग्छ भनौँ भन इन्टेस्टाइनमा पुग्छ है इन्टेस्टाइनमा पुग्छ बुझिरहेछौ नि इन्टेस्टाइनमा पुग्छ है इन्टेस्टाइनमा पुगिसकेपछि र सेकेन्ड स्टेज लार्वा यहाँ छ इन्फेक्टिभ भयो अब यो के हुन्छ यसलाई ह्याच गर्छ यानि कि यो फुट्छ सेकेन्ड स्टेज लार्वा के हुन्छ ह्याच गर्छ र के गर्छ एक दिन्छ है के दिन्छ भनौँ भन एक दिन्छ है सेकेन्ड स्टेज लार्वा के हुन्छ ह्याच गर्छ र यसले के दिन्छ एक दिन्छ इट रिलिजेज एक्स इन द इन्टेस्टाइन बुझिरहेछौ के हुन्छ इन्टेस्टाइन है ल सुन यता फेरि भन्छु है फेरि भन्छु सुन यता है एसक्यारिजको लाइफ साइकल के हुन्छ मोनोजेनेटिक हुन्छ मोनोजेनेटिक हुन्छ र यिनी सबभन्दा अगाडि इन्फेक्सन कसरी हुन्छ भने फर्टिलाइज एन्ड क्लिभेज एगहरू के हुन्छ होस्टको बडीमा जान्छ है होस्टको बडीमा थ्रु फेसेस है के हुन्छ थ्रु फेसेस है यो फेसेसबाट आइसकेपछि होइन फर्टिलाइज एन्ड क्लिभेज एगहरूको के हुन्छ इम्ब्रोइनिक डेभलपमेन्ट हुन्छ कहाँ हुन्छ स्वाइलमा हुन्छ सोधेको क्वेसन किन लो टेम्परेचर मोर अक्सिजन मोइस आइसियर है अब सुन है जुन यो एग छ नि यो एगमा के हुन्छ लार्भा हुन्छ के हुन्छ लार्भा हुन्छ है कुन लार्भा हुन्छ दुईवटा है <गा> कुन लार्भा हुन्छ राबेटिभ फर्म लार्भा लार्वाडेटिभ फर्म लार्वाको दुईवटा स्टेज हुन्छ एउटा भनेको फर्स्ट स्टेज एउटा भनेको सेकेन्ड स्टेज है वान विकको लार्भालाई के भनिन्छ भन भन वान विक है वान विकको लार्वालाई एक विकको लार्भालाई के भनिन्छ फर्स्ट स्टेज लार्भा भनिन्छ र एक विकभन्दा बढीको लार्भालाई के भनिन्छ सेकेन्ड स्टेज अफ लार्भा भनिन्छ है फर्स्ट विकको जुन लार्भा हुन्छ नि त्यो भने के हुन्छ नट इन्फेक्टिभ हुन्छ र सेकेन्ड स्टेजको लार्भा के हुन्छ इन्फेक्टिभ हुन्छ र यसमा के हुन्छ इम्ब्रुनेटेड एग हुन्छ इन्भेक्टिभ स्टेजमा के हुन्छ इन्भेक्ट डायब्रेटिभ फर्म लार्भा एलोङ के हुन्छ इम्ब्रुनेटेड एग हुन्छ जसले के गर्छ उसले फुड एन्ड वाटरलाई के गर्छ कन्टामिनेट गर्छ र यही फुड एन्ड वाटरको थ्रु कन्टामिनेसनले गर्दा ओडर इम्ब्रोइडेटेडबाट कहाँ जान्छ इन्टेस्टाइनमा इन्टेस्टाइनमा गएपछि के हुन्छ सेकेन्ड स्टेज लार्वाद जुन यहाँ बसेको थियो त्यो भनेको के हुन्छ ह्याच गर्छ र के गर्छ रिलिज गर्छ एक केमा हुमनको बडीमा नि र सेम साइकल के हुन्छ रिपिट हुन्छ बुझिरहेको अब सुन यता है अब सुन अब सुन अब त्यसपछि के आऊ एसकारिसको माइग्रेसनमा एस है माइग्रेसन बाई एस्यारिस है माइग्रेसन बाई एस्यारिस कति किसिमको हुन्छ भन भन माइग्रेसन बाई एस्यारिस तिन किसिमको भेरी गुड है थ्री टाइप्सको हुन्छ कति किसिम एसकारिसको लार्भाको है एकारिसको लार्भाको कति किसिमको थ्री टाइप्सको है एउटा भनेको भन भन एउटा भनेको प्राइमरी माइग्रेसन अर्को भनेको एउटा भनेको के हुन्छ प्राइमरी माइग्रेसन अर्को भनेको के हुन्छ सेकेन्ड्री माइग्रेसन फेरि भन न के हुन्छ अर्को भनेको के हुन्छ सेकेन्ड्री माइग्रेसन र अर्को भनेको के हुन्छ माइग्रेसन अर्को भनेको के हुन्छ एभेरिएन्ट माइग्रेसन हुन्छ है के भनिन्छ एभेरिएन्ट माइग्रेसन है सुन यता एभेरियन्ट माइग्रेसन कतिवटा माइग्रेसन हुन्छ तिनवटा है माइग्रेसन अफ भनेको कतिवटा हुन्छ तिनवटा एउटा भनेको प्राइमरी माइग्रेसन अर्को भनेको सेकेन्डरी माइग्रेसन अर्को भनेको के हुन्छ एभरेन्ट माइग्रेसन है सुन यता है सुन अब यो हेर यो भनेको अन द बेसिस अफ रुट हो के कताबाट लार्भा जान्छ होइन कताबाट स्को लार्भा जान्छ त्यस्तोलाई यो भनेको प्राइमरी माइग्रेसन सेकेन्डरी माइग्रेसन अर्को भने के हो एभरेन्ट माइग्रेसन है सबभन्दा अगाडि आऊ प्राइमरी माइग्रेसनमा यसको लागि कुनै पनि न्युमोनिक्सहरू छैन यो एउटा मात्र उपाय हो घोक्न पर्छ है याद राखेर बुझिराख नि सबभन्दा अगाडि केमा आऊ प्राइमरी माइग्रेसनमा केमा प्राइमरी प्राइमरी माइग्रेसनमा है प्राइमरी माइग्रेसनमा के हुन्छ सबभन्दा अगाडि लाभा भनेको कहाँबाट स्टार्ट गर्छ इन्टेस्टाइनल वालबाट कहाँबाट भन इन्टेस्टाइनल वालबाट वाल वाल त्यसपछि कहाँ जान्छ भन हेपाटिक पोर्टल सिस्टममा जान्छ यानि कि लिभर पोर्टल सिस्टम हेपाटिक पोर्टलमा जान्छ त्यसपछि केमा जान्छ लिभरमा त्यसपछि केमा हेपाटिक भेनमा केमा जान्छ हेपाटिक त्यसपछि केमा जान्छ भन त्यसपछि केमा जान्छ हार्टमा है हार्टमा पुग्छ है त्यसपछि कहाँ जान्छ आर्टरी जान्छ बुझ्यौ नि यो भनेको के हो प्राइमरी माइग्रेसन अफ लार्भा सबभन्दा अगाडि कहाँदेखि भनौँ इन्टेस्टाइनल वाल त्यसपछि केबाट हेपाटिक पोर्टल सिस्टमबाट त्यसपछि लिभर त्यसपछि हेपाटिक भेन हार्टबाट है अब हेर अब हेर अब हेर अब सेकेन्ड माइग्रेसन कहाँदेखि स्टार्ट हुन्छ यहाँबाट लङ्सदेखि स्टार्ट हुन्छ कहाँदेखि लङ्सदेखि है लङ्सदेखि कहाँ जान्छ भन भन ब्रोनकाइमा कहाँ जान्छ भन ब्रोन है त्यसपछि कहाँ जान्छ ट्राकिया ट्राकिया त्यसपछि भन थ्या फ्यारिङ्स है अँ होइन पहिला फ्यारिङ्समा जान्छ नि अनि त्यसपछि फ्यारिङ्स है त्यसपछि भन ओसो फ्यागस त्यसपछि केमा जान्छ एस्टोमक त्यसपछि केमा जान्छ इन्टेस्टाइन त्यसपछि केमा जान्छ इन्टेस्टाइन यसलाई के भनिन्छ सेकेन्ड्री माइग्रेसन है माइग्रेसन फ्रम लङ्स टु इन्टेस्टाइनलाई के भनिन्छ भन भन सेकेन्ड्री माइग्रेसन भनिन्छ यता

कुनै कुनै बेला के हुन्छ एस्क्यारिसको लाइब्रेराहरू प्राइमरी र सेकेन्ड्री छोडेर है प्राइमरी र सेकेन्ड्री छोडेर यिनीहरू कहाँ गइदिन्छ भन भन यिनीहरू कहाँ गइदिन्छ लिम्फ नोडमा <amadid>. गइदिन्छ याद गरिराख कहाँ गइदिन्छ लिम्फ नोडमा कहाँ गइदिन्छ लिम्फ नोडमा गइदिन्छ अर्को कहाँ गइदिन्छ ब्रेनमा गइदिन्छ बुझ्यो नि कुनै कुनै बेला कहाँ गइदिन्छ स्पाइनल कर्डमा गइदिन्छ है कहाँ गइदिन्छ स्पाइनल कडमा र कुनै बेला कहाँ गइदिन्छ आइमा गइदिन्छ आँखामा गइदिन्छ त्यस्तो माइग्रेसनलाई के भनिन्छ भन भन त्यस्तो माइग्रेसनलाई के भनिन्छ एभरेन्ट माइग्रेसन के भनिन्छ एभरेन्ट माइग्रेसन है के भनिन्छ एभरेन्ट माइग्रेसन बुझिरहेको छौ त्यस्तोलाई के भनिन्छ एभरेन्ट माइग्रेसन है वान सेकेन्ड है माइग्रेसन अफ स्रिसको लार्वाद तिन टाइप कहाँ कहाँबाट उनीहरू माइग्रेट गर्छन् अन द बेसिस अफ माइग्रेसन अफ स्र्वा कति किसिमको हुन्छ तिनवटा माइग्रेसन हुन्छ एउटा भनेको के हुन्छ प्राइमरी अर्को भनेको के हुन्छ सेकेन्डरी अर्को भनेको के हुन्छ एभरेन्ट माइग्रेसन है प्राइमरी माइग्रेसनमा के हुन्छ भने स्केरिजको लार्वा सबभन्दा अगाडि कहाँ हुन्छ इन्टेस्टाइनल वालमा त्यसपछि केमा जान्छ हेपाटिक पोर्टल सिस्टम अनि त्यसपछि केमा जान्छ लिभरमा हेपाटिक भेनमा हार्टमा लङ्समा जान्छ है यो भने के हो प्राइमरी माइग्रेसन हो है सेकेन्डरी माइग्रेसन भनेको कहाँबाट स्टार्ट हुन्छ लङ्सदेखि फेरि कहाँसम्म इन्टेस्टाइनमा लङ्समा जान्छ त्यसपछि ब्रङ्काए ब्रोङ्काए ट्राकिया फ्यारिङ्स ओसोफागर स्टोमक र फेरि कहाँ आउँछ इन्टेस्टाइनमा आउँछ है कुनै कुनै बेला के हुन्छ भने एसकारको लार्भाले प्राइमरी र माइग्रेसन र सेकेन्डरी माइग्रेसनको रुट छोडेर लिम्फ नोड ब्रेन स्पाइनल कोड र अर्को भनेको आईमा जान्छ त्यस्तो माइग्रेसनलाई के भनिन्छ भन भन त्यस्तो माइग्रेसनलाई एभरेन्ट माइग्रेसन भनिन्छ के भनिन्छ एभरेन्ट माइग्रेसन भनिन्छ है र यही जर्नीलाई के भनिन्छ भन यही जर्नीलाई यही जर्नीलाई के भनिन्छ व्यान्डरिङ जर्नी भनिन्छ है यही जर्नीलाई के भनिन्छ व्यान्डरिङ जर्नी भनिन्छ फेरि भन न के हुन्छ कति हुन्छ ट्वेन्टी राखिराख कति थ्री विक्स अर ट्वेन्टी वान डेज भन्छ अरू अप्सनमा ट्वेन्टी छ भने ट्वेन्टी लगाउने ठिक छ है ठिक छ नि त वान

अब डेभलपमेन्टल स्टेज अफ एस्कारिस है कसरी प्रिजेन्ट हुन्छ होइन कुन रुटबाट डेभलपमेन्ट हुन्छ है त्यसको रुट चाहिँ याद गर्न पर्छ बुझौ नि यही हो सेम वेन्डिङ मोमेन्टिङबाट यो कन्साइज गरेर खासमा बनाएको हो सबभन्दा अगाडि सबभन्दा अगाडि कहाँ हुन्छ सोइलमा हुन्छ यानि कि आउटसाइड ठिक छ आउटसाइड त्यसपछि भनौँ न त्यसपछि त्यसपछि इन्टेस्टाइन है त्यसपछि

इन्टेस्टाइन छ नि लिभर पछि कहाँ जान्छ हार्टमा जान्छ ठिक छ नि बुझिरहेको छ है ल ल है त्यसपछि अब त्यसपछि के आउ मोल्टिङ आऊ है मोल्टिङ इन द लाइफ साइकल अफ मोल्टिङ इन द लाइफ साइकल अफ कति टाइम्स मोल्टिङ हुन्छ फोर टाइम्स मोल्टिङ हुन्छ कति टाइम फोर टाइम्स है फोर टाइम्स मोल्टिङ हुन्छ सबभन्दा अगाडि के हुन्छ फर्स्ट टाइम

कहाँ स्टेज इन्टर हुन्छ सेकेन्ड स्टेज लार्वा इन्टर हुन्छ लङ्समा रिलिज गर्दाखेरि कुन स्टेज लार्वा हुन्छ फोर्थ स्टेज लार्वा हुन्छ ठिक छ नि फोर्थ स्टेज लार्वा हुन्छ ठिक छ है सुना वान सेकेन्ड चार टाइम्स मल्टिङ हुन्छ कति टाइम्स मल्टिङ हुन्छ चार टाइम्स है कति टाइम्स मल्टिङ हुन्छ फोर टाइम्स है फोर टाइम्स मल्टिङ हुन्छ है फर्स्ट मल्टिङ कहाँ हुन्छ सोइलमा सेकेन्ड एन्ड थर्ड कहाँ हुन्छ लङ्समा र फोर्थ मल्टिङ के हुन्छ भनौँ भन फोर्थ मोल्टिङ है फोर्थ मोल्टिङ आउँछ इन्टेस्टाइनमा हुन्छ फोर्थ मोल्टिङ के हुन्छ इन्टेस्टाइनमा टाइममा हुन्छ बुझिहाल्छ नि है ल ठिक छ है र फोर्थ मोल्टिङ पछि के हुन्छ स्क्यारिसको के हुन्छ म्याचुरिटी हुन्छ है अब त्यसपछि के आऊ यसको प्याथोलोजीमा आऊ केमा आऊ प्याथोलोजी है द स्टडी अफ कज एन्ड इफेक्ट अफ डिजिजलाई के भनिन्छ भनौँ न स्टडी अफ अफ के भनिन्छ प्याथोलोजी भनिन्छ है द स्टडी अफ कज अफ डिजिज मात्र सोध्यो भने के हुन्छ एन्सर इटियोलोजी हुन्छ के हुन्छ एन्सर इटियोलोजी है सुन्यता है सुन्यता यदि धेरै नम्बर अफ धेरै नम्बर अफ यदि धेरै नम्बर अफ राउन्ड वर्म भयो भने यिनीहरूले के गरिदिन्छन् भन भन इन्टेस्टाइनको ब्लकेज गरिदिन्छ है मेकानिकल ब्लकेज अफ इन्टेस्टाइन हुन्छ के हुन्छ भन मेकानिकल ब्लकेज अफ इन्टेस्टाइन हुन्छ के हुन्छ मेकानिकल ब्लकेज अफ के हुन्छ इन्टेस्टाइनल ट्र्याक हुन्छ जसले के गर्दा के हुन्छ कोलिक पेन हुन्छ कोलोन के हुन्छ दुख्न थाल्छ है यदि धेरै राउन्ड वर्म भइहाल्यो भने त्यो इन्टेस्टाइन के हुन्छ बस्ट भइहाल्छ है के हुन्छ बुझिरहेको छौ सुन है अब सुन है अब सुन त्यसो भए भन यसको प्रिभेन्सनको लागि यसको प्रिभेन्सनको लागि हामीले के युज गर्छौँ भन त एन्टिहेलोमेन्थिक ड्रग युज गर्छौँ के युज गर्छौँ ड्रग है हेलिमेन्ट एन्टी हेलिमेन्थेटिक ड्रग युज गर्छौँ है एन्टी हेलिमेन्थेटिक ड्रग युज गर्छौँ है सबभन्दा अगाडि एन्टी हेल्मेन्टेटिक ड्रगको लागि रेट म्याप म्याप भनेर भनेर मेभेन्डा झोल अर्को भनेको अलभेन्डा झोल अल्भेन्डा झोल है अलबेन्डा झोल है अल्भेन्डा झोल अर्को भनेको पाइप्राज है भेरी गुड पाइप्रा

है यो सम्झिन पर्दैन यति मात्र सम्झ यो सेनोफोडियम मात्र सम्झिने यो भनेको यो सम्झिने दिस इज अल एउटा अब एकचोटि फिगरबाट देखाइदिन्छु छटरङ्ग हुन्छ तिमीहरूलाई ल सबभन्दा अगाडि एस्कारिसको लाइफ साइकल है सबभन्दा अगाडि एस्कारिसको लाइफ साइकल है स्टार्ट गरौँ कहाँदेखि यहाँदेखि है सुना यहाँदेखि हेर देखिरहेको छौ स्कारिसको लाइफ साइकल है स्कारिसको लाइफ साइकल सबभन्दा अगाडि के हुन्छ यो हामीले स्कारिस फिल्म रिक्वेस्टलाई के गर्छौँ इन्जेस्ट गर्छौँ के गर्छौँ इन्जेस्ट गरिसकेछौँ है इन्जेस्ट गरिसकेपछि यो भनेको कहाँ जान्छ यो भनेको इन्जेस्ट हामी कुन स्टेजलाई गर्छौँ भनौँ न सेकेन्ड स्टेज लार्वालाई याद राखिराख कुन स्टेज लार्वालाई सेकेन्ड स्टेज लार्वालाई इन्जेस्ट गर्छौँ है सेकेन्ड स्टेज लार्वा कहाँ जान्छ इन्टेस्टाइनमा जान्छ कहाँ जान्छ इन्टेस्टाइनमा है इन्टेस्टाइनमा गइसकेपछि हेर यता इन्टेस्टाइनमा गइसकेपछि यो के हुन्छ ह्याच हुन्छ रिलिज हुन्छ बुझ्यौ नि रिलिज भएपछि हुन्छ फर्टिलाइजेक है है सुन यता फर्टिलाइजेक है सुना यता अनि त्यसपछि के हुन्छ यसको यहीँ डेभलपमेन्ट हुन्छ बुझौ नि डेभलपमेन्ट भएर होइन डेभलपमेन्ट भएर व्यान्ड्रिङ सेन्डिङ गर्छ यताउता जान्छ होइन त्यसपछि यो भनेको के जान्छ यो भनेको कहाँ जान्छ भनौँ भन बुझिरहेको छौ यो भनेको इन्टेस्टाइनमा के हुन्छ डेभलपमेन्ट हुन्छ र इन्डेस्टाइनमा के हुन्छ यसको डेभलपमेन्ट भइसकेपछि यो भनेको थ्रु द फेसेस के हुन्छ बाहिर आउँछ है <सथ> बाहिर आइसकेपछि यसको भनेको यो एगहरूको इम्ब्रोनेटेड होइन इम्ब्रोइनेटेड एगहरू है इम्ब्रोइनेटेड एग इम्ब्रोइनिक डेभलपमेन्ट के हुन्छ स्टार्ट हुन्छ कहाँ सुवाइलमा हेर त स्वाइलमा बुझिरहेको छौ नि स्वाइलमा के हुन्छ है सोइलमा है यसमा दुई किसिमको हुन्छ एउटा भनेको फर्टिलाइजेक हुन्छ अर्को भनेको फर्टिलाइज हुन्छ अनफर्टिलाइजे डेभलपमेन्ट हुँदैन फर्टिलाइजेकको के हुन्छ डेभलपमेन्ट हुन्छ बुझिरहेको छौ भने यही फर्टिलाइजेक हेर यता यही फर्टिलाइज एगमा के हुन्छ लार्भा हुन्छ फेरि भन न के हुन्छ लार्भा है लार्भा हुन्छ है एक लार्वा हुन्छ है र त्यो लार्वालाई के भन्छ हामीले लाब्रिटी फर्म लार्भा भनिन्छ के भनिन्छ लाब्रिटी फर्म लार्भा है र लाइब्रिटी फर्म लार्भा दुई किसिमको हुन्छ एउटा भनेको विदिन वान विकको हुन्छ त्यो भने के हुन्छ नट इन्फेक्टिभ हुन्छ है र मोर देन वान विकको हुन्छ त्यो भने के हुन्छ इन्फेक्टिभ हुन्छ र यही इन्फेक्टिभलाई के भनिन्छ सेकेन्ड स्टेज लार्भा भनिन्छ के भनिन्छ सेकेन्ड स्टेज लार्वाई र यो सेकेन्ड स्टेज लार्भा है कोसँग मिसिन्छ फुड एन्ड वाटरसँग कोसँग फुड एन्ड वाटरसँग बुझिरहेको छौ नि फुड एन्ड वाटरसँग र यही सेकेन्ड स्टेज लार्भा कोसँग मिसिन्छ फुड एन्ड वाटरसँग र फुड एन्ड वाटर एलोङ विथ इम्ब्रोइडेटेड एग, एग है इम्ब्रोइडेटेड एग विथ लार्भा हेर न इम्ब्रोइडेटेड विथ लार्भा कहाँ जान्छ फेक्क ओरल रुटबाट कहाँ जान्छ मान्छेको मुखमा जान्छ बुझ्यो नि र फेन साइकल के हुन्छ स्टार्ट हुन्छ

एग विथ जान्छ नि राजा मेरो झन् खतरनाक हो त्यो है ल दिस इज अल एउटा एस्कारिस लिम्ब्रोक्विड्स है अब तिमीहरूको एउटा पनि क्वेसन छुट्दैन यति डिटेलमा पढाएको छु मैले होइन एउटा पनि छुट्दैन अब भोलि चाहिँ तिन चारवटा टर्महरू छ तिन चारवटा अझै हामीले पढ्न पर्छ सबको बारेमा पढ्न पर्छ लोवा लोवा युरिया वम आई वम ट्राइकिस ट्राइकुरिया हल्का हल्का सबको बारेमा पढ्छौँ हामीले र भोलि नै हामी क्वेसन गर्छौँ र भोलि चाहिँ यो सबै सकिन्छ है बुझ्यो नि भोलि चाहिँ यो सकिन्छ बुझ्यो एस्कारिस यानि कि स्केल मिल्थेस नेमाटहरू मिल्थेस् भोलि चाहिँ सकिन्छ है बुझ्यो नि थ्याङ्क यू क्लास